आज हामी अब ग्रेड 12 को च्याप्टर 24 न्युक्लियर फिजिक्स नै हेर्छौँ थोरै। अब सुरुमा त हामीले के स्टडी गऱ्यौँ भन्दा न्युक्लियर फिजिक्स कहाँबाट स्टार्ट भयो होइन, न्युक्लियर फिजिक्सको स्टडी कहाँबाट सुरु भयो भन्ने कुरा स्टडी गऱ्यौँ। सुरुमा त के आयो त भन्दा हाम्रो जे थम्सनले इलेक्ट्रोन डिस्कभर गर्नुभयो। जे थम्सनले के डिस्कभर गर्नुभयो त इलेक्ट्रोन होइन। त्यसपछि अर्को कुरा के आउँछ त भन्दा जे थम्सन पछि अर्को रदरफोर्डले हो, सायद रदरफोर्डै होला, रदरफोर्डले प्रोटोन डिस्कभर गर्नुभयो होइन। त्यसपछि अर्को कुरा भनेको हाम्रो के आयो त चार्डविकले चाहिँ न्युट्रोन डिस्कभर गर्नुभयो। तर खासमा न्युक्लियर फिजिक्स स्टार्ट गर्ने मान्छे को रहेछ त भन्दा न्युक्लियर फिजिक्स भन्ने कुरा चाहिँ ब्रह्माण्ड सुरु भएदेखि न्युक्लियर फिजिक्स हो स्टार्ट भयो। ब्रह्माण्ड कसले सुरु गर्यो त? बिग ब्याङ कसले सुरु गर्यो? हाइपोथेटिकल ओके। अब तपाईँलाई के लाग्छ बिग ब्याङ कसले स्टार्ट गर्यो होला? Different hypothesis on this. ओके, तपाईँको हाइपोथेसिस? मेरो hypothesis? Anything कि त natural like original belief like के अरे God made it might be to many theories. भगवानले ब्रह्माण्ड बनाउनु Maybe किनकि everything 50-50 नि त। ठिक छ, सबै कुरामा 50-50 हुन्छ। ओके, देन भगवानले 50% ब्रह्माण्ड बनाउनु भयो, ठिकै छ, नट ब्याड है। ल कन्स्टिट्युएन्ट। अब न्युक्लियर फिजिक्स पढ्दै जाँदाखेरि अथवा फिजिक्स पढ्दै जाँदाखेरि के हुँदो रहेछ त भन्दाखेरि एउटा कुरा चाहिँ वी कम क्लोजर टु गड। फिजिक्समा त्यस्तो हुन्छ किनभने एसेन्सको कुरा जुन आउँछ नि, कुनै कुरामा पनि एसेन्सको कुरा जुन आउँछ, जस्तै थोरै यसबारे डिस्कसन गरौँ किनभने इन्ट्रेस्टिङ कुरा छ। जहिले पनि हामी के भन्छौँ भन्दाखेरि कुनै पनि मान्छेले केही कुरा डिस्कभर गरेको छ भने नि जहिले के भन्छ फ्याट्टै आयो भन्छ क्या। उसले त्यत्रो लामो एक्सपेरिमेन्ट गर्छ अनि के आउँछ त फ्याट्टै आयो, ला मलाई त यो बेलामा यो आएको थियो, बाटोमा हिँड्दै थिएँ अथवा त्यत्तिकै के गर्छ त एक्सिडेन्टल्ली भयो भनेर भन्छ नि। अब कुनै कुरा एक्सिडेन्टली हुन्छ होला त? हुँदैन। देन हु डिड इट? त्यो एक्सिडेन्ट कज कसले गर्यो त? ओके, टाइमले कज गर्यो, तर टाइम कसले कज गर्छ? टाइम इज एन इल्युजन। भने टाइम इज पासिङ, टाइम त पास भइरहेको छ होइन। भने चाहिँ टाइमलाई इल्युजन भन्न मिल्छ होला त? जस्तै मान्छे मर्छ, मान्छे जन्मिन्छ, मान्छे जन्मिन्छ मर्छ, मरेपछि जेनरली एउटा हाइपोथेसिस के छ भन्दा अर्को शरीर लिएर आउँछ होइन। अब धेरै रिलिजियस टेक्स्टहरूमा पनि यो कुरा गरेको छ होइन। भनेपछि टाइमलाई इल्युजन भन्न मिल्छ होला त? किनभने यो त एउटा प्यासेज त भइरहेको छ नि त। हामी बुढो हुन्छौँ, जोस् के भन्छ भने यसलाई चाहिँ साइन्टिफिक भाषामा सिर्साडियन रिदम भनेर भन्छ। यहाँ छैन त्यो कुरा, यहाँ छैन। तर यहाँनिर टाइमको कुरा पनि आउँछ किनभने न्युक्लियर फिजिक्स पढ्दाखेरि टाइम इज अफ भेरी ग्रेट एसेन्स। टाइमको कुराहरू है, सिर्साडियन रिदम, यो सम्बन्धी मान्छेले काम गरेर नोबल प्राइज पनि पाएको छ। तपाईँको आफ्नो शरीरमा एउटा बायोलोजिकल क्लक हुन्छ हो, त्यो बायोलोजिकल क्लक अनुसार तपाईँ चलिराख्नुहुन्छ। जस्तै बिहान उठ्नुहुन्छ, यदि तपाईँले त्यो हेबिट 1 मन्थसम्म बनाउनु भयो, 2 मन्थसम्म बनाउनु भयो, तपाईँको आफ्नो शरीरको एउटा बनावट अनुसार भने 1 मन्थ 2 मन्थ पछि तपाईँ आफै त्यही टाइममा उठ्न थाल्नुहुन्छ। त्यो एउटा रिदम हो। तपाईँ सायद 10 बजे खाना खानुहुन्छ, म 12-1 बजे खाना खान्छु, त्यो मेरो एउटा रिदम हो। 12-1 बजेपछि मेरो शरीरले खाना माग्छ, तपाईँको 10 o'clockमा खाना माग्छ। हो, शरीरको एउटा रिदम हुन्छ, हो त्यो अनुसार चलिरहेको हुन्छ। ठिक छ, हामी कुरा गर्दै जाउँला। अब कन्स्टिट्युएन्ट अफ न्युक्लियसको कुरा आयो है। मान्छेलाई यो थाहा छैन कि बिग ब्याङ अगाडि के भयो। बिग ब्याङ भनेको पनि यो बिग ब्याङ भन्ने जुन शब्द छ नि, यो आफैमा जिस्काउनको लागि बनाएको हो क्या। किन जिस्काउन लागि बनाएको भन्दाखेरि
ब्याङ भनेर त साउन्ड आउनु पऱ्यो नि, साउन्ड आउनुपर्छ। तर त्यति बेला त साउन्डलाई एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्राभल हुनको लागि त मिडियम चाहिन्छ। तर बिग ब्याङ हुँदा त्यहाँनिर केही पनि मिडियम थिएन, मान्छे साइलेन्टली चलिरहेको थियो। यो चाहिँ वैज्ञानिकहरूलाई जिस्काउन क्या, जे पाए त थ्योरी लिएर आयो भन्दाखेरि बिग ब्याङ भनेर त्यसलाई जिस्काउनको लागि बिग ब्याङ भनेर नाम दिएको थियो। तर पछि चाहिँ अब एडवर्ड हबल होला सायद, एडवर्ड हबलले चाहिँ ग्यालेक्सी इज गोइङ फार अवे फ्रम द अर्थ भनेर निकाले। भनेपछि एट सम पोइन्ट इन टाइम दे वर अल कन्सन्ट्रेटेड एट अ पोइन्ट, होइन त, एउटै पोइन्टमा कन्सन्ट्रेटेड थिए भनेर चाहिँ थ्योरी निकाले हो त्यो बेला है। त्यही भएर जिस्काउनको लागि चाहिँ बिग ब्याङ भनेर मैले ठ्याक्कै नाम बिर्सेँ भने हो। अब बिग ब्याङ पछि सबैभन्दा सुरुमा के बन्यो त भन्दा हाइड्रोजनको एटम निस्क्यो। सबैभन्दा सुरुमा हाइड्रोजन इज द मदर अफ एभ्री अदर एटम। जे जति एटमहरू निक्लियो बन्नेवाला छन् त्यो सबै हाइड्रोजनबाट निक्लिया हो। स्टार्सहरूबाट पनि के हुन्छ भने हाइड्रोजनबाट माथि चढ्दै होइन, हाइड्रोजनबाट हिलियम बन्छ, हिलियमबाट लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन हुँदै सबै हेभियर इलिमेन्ट्सहरू चाहिँ यही स्टार्सहरूबाटै निक्लिन्छ। हाइड्रोजन बन्यो। अब यसलाई पढ्न जानु हामी। हाइड्रोजन, यो एच भनेको हाइड्रोजनको सिम्बल भयो है। यो तलको नम्बरले के बुझाउँछ? एटोमिक नम्बर भन्ने बुझाउँछ। माथिकोले के बुझाउँछ? एटोमिक मास भन्ने कुरा बुझाउँछ। यसको एटोमिक नम्बर 1 छ, एटोमिक मास 1 छ। म्हणजे यसमा प्रोटोनको नम्बर कति छ? प्रोटोनको नम्बर कति छ? 0। किनभने प्रोटोनको नम्बर एउटा छ, एटोमिक मास 1 छ। एटोमिक मास भनेको नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोन भनेपछि 0। त्यसैले हाइड्रोजनमा के हुने भयो त? हाइड्रोजनमा यो एउटा न्युक्लियस भयो, यसको वरिपरि के भइरहेछ? एउटा इलेक्ट्रोन, लगभग इक्वल साइज पो भएछ त ल। यो एउटा इलेक्ट्रोन के भइरहेछ? यसको वरिपरि घुमिरहेछ जे होस् होइन। यसको वरिपरि चाहिँ यो राउन्डिङ भइरहेछ। यस्ता वरिपरि देखाउन खोजे तर भएन, ठिकै छ, इट्स ओके। यो यतापट्टि ल्याइदिउँ ल, इलेक्ट्रोन पो ठुलो भएछ त, ठिकै छ। यसको के भयो त? इलेक्ट्रोन यसको वरिपरि घुम्छ। यति कुरा हामीले बुझ्यौँ। अब कुनै पनि एटमको कुरा गर्दा सपोज त्यसको सिम्बल यदि मैले एक्सले डिनोट गरेँ त्यसको सिम्बल होइन, अनि यतापट्टि जेडले के डिनोट गर्छ? एटोमिक नम्बर हो, एटोमिक मास भने चाहिँ यता माथि चाहियो एटोमिक मास, अनि एले एटोमिक नम्बर हो, यसरी पनि लेखिन्छ। अथवा ZXA यसरी पनि लेखिन्छ। कुनै पनि नोटेसन अनुसार काम गरिरहेको हुन्छ। माथि चाहिँ एटोमिक मास हुन्छ, तल एटोमिक नम्बर हुन्छ। ठिक छ, यति कुरा हामीले बुझ्यौँ। अब न्युक्लियसको केही प्रपर्टिजहरू छ। न्युक्लियस भनेको के भनेको थियौँ हामीले? न्युक्लियस भनेको एज अ होल प्रोटोन र न्युट्रोन बस्ने ठाउँलाई चाहिँ न्युक्लियस भनेर भनिन्छ होइन। प्रोटोन र न्युट्रोन एउटा ठाउँमा कन्सन्ट्रेटेड छन् र त्यो ठाउँलाई के भनिन्छ? न्युक्लियस भनेर भनिन्छ। यहाँनिर प्रोटोन एन्ड न्युट्रोन यो दुईवटा कुराहरू चाहिँ प्रेजेन्ट हुन्छन्। अब यसको केही जेनरल प्रपर्टिजहरू छ। जेनरल प्रपर्टिजहरू भन्दा भ्यालुहरू रट्या हो, अरू केही पनि होइन, सिम्पल। जस्तै साइजको कुरा आउँछ त्यहाँनिर। अर्को के आएको छ? चार्जको कुरा आउँछ। चार्ज कुन चार्ज हुन्छ? न्युक्लियसमा पोजिटिभ चार्ज हुन्छ, किनभने त्यहाँनिर प्रोटोन र न्युट्रोन हुन्छ, न्युट्रोन केही पनि चार्ज हुँदैन। त्यसपछि मासको कुरा आउँछ। मासमा हामीले के गर्छौँ त भन्दा प्रोटोन र न्युट्रोनको मास। अब हेर्नुहोस् है त, हाम्रो एटोमिक मास Z भयो, एटोमिक नम्बर A भयो। अब मैले Z माइनस A गरेँ भने यसले मलाई उयो दिन्छ त, न्युट्रोनको नम्बर दिन्छ। एटोमिक मास माइनस एटोमिक नम्बर गऱ्यो भने न्युट्रोनको नम्बर आउँछ कि आउँदैन? हो, माइनस गर्दा। भनेपछि A टाइम्स मास अफ प्रोटोन प्लस Z माइनस A टाइम्स मास अफ न्युट्रोन गऱ्यो भने मेरो न्युक्लियसको मास आउँछ त। A भनेको कतिवटा प्रोटोन छ? MP भनेको एउटा प्रोटोनको मास। भनेपछि टोटल नम्बर अफ प्रोटोन इन्टु मास अफ प्रोटोन गऱ्यो भने कतिवटा प्रोटोन छ त्यसको मास आयो। अनि Z माइनस A भनेको न्युट्रोनको नम्बर
यो भनेको मास अफ न्युट्रोन, यसलाई मल्टिप्लाई गर्दा मास अफ न्युट्रोन आयो। अब यो दुइटा जोड्दाखेरि टोटल मास अफ के आयो त? न्युक्लियस आउनु भयो। ल अब एटोमिक डेन्सिटी छ त्यो बुझिराख्नु पर्दैन। न्युक्लियर स्पिन, म्याग्नेटिक मुभमेन्ट भन्ने कुराहरू पनि त्यस्तो इम्पोर्टेन्ट छैन। न्युक्लियर स्पिन भनेको चाहिँ के हो भने जहिले पनि स्पिनको काम के हुन्छ त भन्दा जस्तै हामी भन्छौँ अर्थ रोटेट्स अराउन्डेड एक्सिस है। यो सपोज अर्थको एक्सिस भयो, मैले अर्थको एक्सिस बनाएँ अनि यसको वरिपरि के भइरहेको छ अरे अर्थ घुमिरहेको छ, ठिक छ। ल अर्थ यसको वरिपरि के भइरहेको छ? घुमिरहेको छ। अब स्पिन हुनु भनेको के हो त भन्दाखेरि सपोज यो एउटा पोइन्ट छ, यो पोइन्ट घुमेर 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 फेरि यही पोइन्टमा यही ठाउँमा आइपुग्नको लागि कति समय लाग्छ, त्यो चाहिँ स्पिन हो है त। अर्थ रोटेट हुँदाखेरि अब हामी एक दिन केलाई भन्छौँ 24 आवर्स बितेको भन्छौँ नि, के हुन्छ त भन्दा हाम्रो दिन सुरु भयो 12 AM देखि, अब फेरि 12 AM मै आउँदाखेरि 24 घन्टा भयो होइन। त्यो भनेको चाहिँ हाम्रो के भयो त? स्पिन हुन गयो। न्युक्लियर पनि त्यस्तै खालको स्पिन हुन्छ। न्युक्लियस पनि यसको स्पिनको कुराहरू अलिक बेग्लै हुन्छ। यसमा एउटा कुरा के आउँछ भने जस्ट फर एक्स्ट्रा कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। फर्मियोन्स र बोजोन्स भन्ने कुराहरू हुन्छ है, तपाईँले टिपिराख्न सक्नुहुन्छ। जस युट्युबमा यसको बारे एनिमेसन्सहरू कचाकुचुक धेरै कुराहरू हुन्छ है। यसको बारेमा खोज्नुभयो भने स्पिनको कुराहरू अलि मजाले बुझ्न सकिन्छ, एउटा सर्फेस लेभलमा बुझ्न सकिन्छ। अब म्याग्नेटिक मुभमेन्ट भनिसकेपछि कस्तो भयो भन्दा चार्जहरू स्पिन हुँदाखेरि के हुन्छ भन्दा म्याग्नेटिक फिल्ड क्रिएट गर्छ त्यसले। कस्तो भन्दाखेरि जस्तै एउटा मुभिङ चार्ज छ, यो मुभिङ चार्ज छ भने यसले के क्रिएट गर्छ त? यसमा त इलेक्ट्रिक फिल्ड हुन्छ है, इलेक्ट्रिक फिल्ड हुन्छ। अब जब यो मुभ गर्छ यसले म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। यो एउटा कन्सेप्चुअल हिसाबमा हेर्दा यो हुन्छ, तर अझै यसलाई डेप्थमा हेर्ने हो भने यस्तो पनि होइन भन्छन्। आइन्स्टाइन बाजेले के भन्नुहुन्छ भने म्याग्नेटिक फिल्ड भन्ने कुरै हुँदैन भन्नुहुन्छ। यो त तपाईँले हेरिराख्नु भएको छ त्यसैले म्याग्नेटिक फिल्ड देखिन्छ भनेर भन्नुहुन्छ। यसको बारेमा पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। के सर्च गर्ने भन्दा हाउ म्याग्नेटिक फिल्ड अकर्स अथवा हाउ म्याग्नेटिक फिल्ड ह्यापन्स भनेर सर्च गर्न सक्नुहुन्छ। युट्युबमा 2-3वटा राम्रो भिडियोहरू छ यसको सम्बन्धी पनि है। अहिले चाहिँ हाम्रो सिलेबसमा यसलाई ठ्याक्क कभर गर्न सकिँदैन, किनभने हामीले फेरि स्पेसल रिलेटिभिटीको कुराहरू हेर्नुपर्ने हुन्छ होइन। त्यही भएर तपाईँले हेर्नुभयो भने चाहिँ त्यो बुझ्न सक्नुहुन्छ। जस्ट अब्जर्भरमा डिपेन्ड गर्छ क्या, कसले हेरिरहेछ त्यो अनुसार म्याग्नेटिक फिल्ड आउँछ होइन, त्यस्तो कुराहरू आउँछ। यसपछि आउँछ कुरा हाम्रो एटोमिक मास। एटोमिक मास र त्यसपछि के आयो? मास युनिट। अस्ति पनि हामीले सायद कुरा गरिसकेका छौँ होला। अब एटोमिक मास भनेको के हो त? भन्नु Number of protons. अनि नम्बर अफ प्रोटोन मात्रै हो? नम्बर अफ प्रोटोन अनि नम्बर अफ न्युट्रोन पनि आउँछ। तर मास भनिसकेको छ, मास भनिसकेपछि तिनीहरूको मास, ठिक छ। त्यहाँनिर एटोममा के हुन्छ त? हामीले एउटा कुरा के पढाएको छौँ भन्दा रदरफोर्ड्स एक्सपेरिमेन्टमा क्लास 11 को केमिस्ट्रीमा हामीले के पढाएको थियौँ भने एज अ होल एउटा एटमको मास चाहिँ न्युक्लियसमा कन्सन्ट्रेटेड हुन्छ होइन। इलेक्ट्रोनको केही पनि मास हुँदैन, उसलाई गन्दा पनि गन्दैनन्, लगभग 1837 गुणा सानो हुन्छ। त्यही भएर एज अ होल मास न्युक्लियसमा कन्सन्ट्रेटेड हुन्छ। यो न्युक्लियसको मासलाई नै एटोमिक मास भन्न सकिन्छ, ठिक छ। अब एटमको मास एकदमै थोरै हुन्छ, एकदम माइन्युट हुन्छ र हामीले जुन केजीको युनिट युज गर्छौँ अथवा मिलिग्रामको युनिटहरू युज गर्छौँ त्यसको लागि सुइटेबल हुँदैन। हामीले पहिले कुरा गरेका थियौँ फर्स्ट क्लासमा। अब एटोमिक मास युनिटमा हामी के काम गर्छौँ भन्दा अब एटमको मासको लागि चाहिँ एकदम माइन्युट लेभलको मास छ, त्यो मासको लागि हामीले केलाई चाहिँ बेसिस मान्ने त? किनभने केही कुरा मान्नको लागि, केही कुरा मेजरमेन्ट गर्नको लागि फिजिक्समा जहिले पनि केही बेसिस मान्नुपर्ने हुन्छ। अब त्यो बेसिसको रूप मान्नको लागि, एटोमिक मासको बेसिस मान्नको लागि हामी एटोमिक मास युनिट युज गर्छौँ, ठिक छ। बुझ्नुभयो तपाईँले? एटोमिक मास युनिट, ठिक छ।
बेसिसको कुराहरू आयो यहाँनिर है। अब के गर्ने त, केलाई बेसिस मान्ने त? अब सोच्दाखेरि संसारको आधार के हो त? अब के हो त संसारको आधार के हो? संसार केमा बसिरहेछ? संसार के को आधारमा बाँचिरहेछ? जस्तै हरेक दिन हामी उठ्छौँ, हरेक दिन हामी बाँचिरहेको हुन्छौँ, हरेक दिन हामी पढ्छौँ, हामी काम गर्छौँ, तर हामी यो सबै काम के को लागि गरिरहेछौँ? एक्जिस्टेन्सको हामी किन एक्जिस्ट भइरहेछौँ? बिकज हामी नेचरसँग एड्याप्ट गर्न सकिरहेछौँ। हुन त भैँसी पनि बाँचिरहेछ, गाई पनि बाँचिरहेछ, कुकुर पनि बाँचिरहेछ, बाघ पनि बाँचिरहेछ, मान्छे पनि बाँचिरहेछ। हामीलाई थाहा छ कि त बाघ कुकुर सबै बाँचिरहेछ। र हामीलाई के पनि भनिन्छ नि, ह्युमन्स आर एट हायर लेभल देन एनिमल्स। धेरैवटा किताबले भनेको छ यो कुराहरू। भन्छ हाम्रो एक्जिस्टेन्सको कारण के होला? हामी किन बाँचिरहेछौँ? त्यो क्वेसन त पक्कै पनि सबैले गर्छ आफूले आफूलाई। किन बाँचिरहेछौँ त? So that we can contribute anything. हो, कन्ट्रिब्युसन त गर्ने, तर केमा कन्ट्रिब्युसन गर्ने? ठिक छ। अब साधु सन्तहरूले के भन्नुहुन्छ भने हामी चाहिँ भगवान् पाउन बाँचिरहेछौँ। धेरैजनाले भन्नुभएको छ होइन कि वी आर हियर टु रियलाइज गड, हाम्रो ह्युमन लाइफ पाउन होइन। हजुर रमाइलो कुरा। अब एटोमिक मास युनिटमा थियौँ हामी होइन। अब एटोमिक मास युनिटको लागि केलाई चाहिँ युनिट मान्ने त होइन? केलाई आधार मान्ने? आधार त चाहियो होइन। अब आधारको लागि के गरियो भन्दा जस्तै वान केलाई मान्ने त भन्ने कुरा हो। युनिट भनेपछि वान केलाई मान्ने होइन। यसको लागि के गरियो भने कार्बनको एउटा आइजोटप छ, ठिक छ। कार्बनको एउटा आइजोटप छ, त्यो आइजोटप भनेको यो C612। कार्बनको अरू आइजोटप्सहरू पनि हुन्छ। आइजोटप्सहरू भनेको के भनेको थियौँ हामीले? भ्यालेन्स इज डिफ्रेन्ट। जे होस् केही छ, एकैछिनपछि हामी त्यसको बारेमा स्टडी गर्छौँ, यहाँनिर आउँछ, ठिक छ। एटोमिक नम्बर सेम, एटोमिक मास डिफ्रेन्ट भनेर आउँछ। यो सबै कुराहरू हामी हेर्छौँ। कार्बनको कुराहरू हामीले पछि रेडियो एक्टिभिटी भन्ने विषय पढ्नुपर्ने हुन्छ, त्यो कार्बन डेटिङमा हुन्छ त्यो कुराहरू है। अब यसलाई लियो, यसको मास चाहिँ लगभग कति थाहा पाइयो त भन्दाखेरि ठ्याक्कै लिँदाखेरि अब हेर्नुहोस् है त, जस्तै तपाईँलाई मोलको कन्सेप्ट थाहा छ है? मोलको कन्सेप्ट थाहा छ तपाईँलाई? मोल भनेको चाहिँ के गर्नको लागि? अमाउन्ट अफ सब्सटेन्स, जेनरली एटम्स, मोलिक्युल्स, कम्पाउन्ड्सहरूको लागि युज गरेको कुरा हो। यो एउटा युनिट हो जुन चाहिँ एभागाड्रोले डिफाइन गरेका थिए। एभागाड्रोले के भन्यो भने एउटा नर्मल एसटिपी छ होइन, स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर छ। टेम्परेचर सबै कुरा स्ट्यान्डर्ड फर्मेटमा छ एउटा भने त्यति बेला चाहिँ कस्तो खालको प्रेजेन्ट हुँदो रहेछ भन्दाखेरि 1 मोल अफ सब्सटेन्समा चाहिँ कतिवटा पार्टिकल हुँदो रहेछ? 6.023 इन्टु 10⁻23 पार्टिकल्स हुँदो रहेछ नर्मल एसटिपीमा। 1 मोल भनेको यतिवटा पार्टिकल्सहरू भयो, ठिक छ। 1 मोलमा यतिवटा पार्टिकल्स हुन्छ नै हुन्छ जहिले पनि है। अब जेनरली मोलको कन्सेप्ट बुझ्दाखेरि अब यहाँनिर एटोमिक मास छ है, एटोमिक मास छ। अब जस्तै 12 ग्राम अफ यो कार्बन एटममा चाहिँ यतिवटा पार्टिकल्स हुन्छ, यो भन्न खोज्यो यसले। जस्तै अक्सिजनको 16 हुन्छ, 16 ग्राम अफ अक्सिजनमा यतिवटा पार्टिकल्सहरू हुन्छ। नाइट्रोजनमा पनि 14, नाइट्रोजनको एटोमिक मास 14 हो। 14 ग्राम नाइट्रोजनमा यतिवटा नाइट्रोजनको एटम्सहरू हुन्छ, हो त्यो भन्न खोज्यो है त। अब यसले के भन्यो भन्दाखेरि सपोज 12 ग्राम अफ कार्बनमा यतिवटा पार्टिकल्स हुन्छ भने 1 ग्राम अफ कार्बनमा कति हुने भयो त? 6.023 इन्टु 10⁻23/12 हुनुपर्ने हो एउटा सिम्पल रूपमा बुझ्दाखेरि होइन। अब यहाँनिर प्रब्लम आयो, 1 ग्राम अफ कार्बन भनेको यति हो, यति मास आयो। अब हामीलाई के थाहा पाउन मन भयो भन्दा इच्छा चाहिँ एउटा
एउटा एटम कति ग्राम हुन्छ भनेर थाहा पाउन मन लाग्यो। कसरी थाहा पाउन सकिएला भन्दा अब यहाँ आउँछ एन्सर, हेर्नुहोस् है त। यो त एटम्सहरू हो। 12 ग्राम अफ कार्बनमा यतिवटा एटम्स हुन्छ भनेपछि एउटा एटम, अथवा हामीले यो पनि भन्न सकिन्छ 6.023 × 10⁻23 वटा एटम्स अफ कार्बन छ भने त्यो चाहिँ 12 ग्राम हुन्छ भनेर भन्न सकिन्छ। सकिन्छ, यसमा कि अनक्लियर छ छैन? भनेपछि एउटा एटमको मास भनेको चाहिँ 12/6.023 × 10⁻23 ग्राम्स भन्न सकिन्छ। जस्ट सिम्पल युनिटरी म्याथड हामीले यहाँनिर युज गऱ्यौँ। अब यहाँ हेर्नुहोस्, अब यो एउटा स्ट्यान्डर्ड डेफिनेसन भयो। 1 AMU अथवा 1 एटोमिक मास युनिट भनेको चाहिँ 1/12 अफ 1 C12 एटमको मास। ठिक छ, यसलाई मानियो भनेपछि 1/12 अनि एउटा एटमको मास कति छ? 12 / 6.023 × 10⁻23 छ। यो 12 र यो 12 क्यान्सल भयो, हाम्रो कति आउँदो रहेछ? 1.66 × 10⁻24 ग्राम आउँदो रहेछ। यो भनेको चाहिँ 1 AMU हुन जान्छ। अथवा केजीमा एक्सप्रेस गर्ने हो भने 1.66 × 10⁻27 केजी आउँछ। सिम्पल छ, जस्ट हामीले के गर्नु पर्यो? 10⁻24 डिभाइडेड बाई 1000 गऱ्यौँ भने त्यसलाई केजी लेख्न सकिन्छ। 1 ग्राममा कति हुन्छ? 1/1000 ग्राम हुन्छ, केजी हुन्छ सरी। अथवा 1000 ग्राम भनेको कति हो? 1 केजी हो भने चाहिँ 1 ग्राम भनेको 1/1000 केजी भयो। त्यही भएर यहाँनिर 1000 ले डिभाइड गऱ्यौँ, 10⁻³ माथि गयो, यसरी आउन गयो। यो भनेको चाहिँ 1 एटोमिक मास युनिट। जहिले पनि हामीले के बुझ्नु पर्यो भन्दा 1 एटोमिक मास युनिट भनेको 1.66 × 10⁻27 केजीज हुन्छ। अब जेनरली के थाहा पाइयो भन्दा प्रोटोनको मास, न्युट्रोनको मास अनि इलेक्ट्रोनको मास, यसलाई हामीले एटोमिक मास युनिट अनुसार एक्सप्रेस गर्नु पर्यो। अब मेजरमेन्ट अनुसार के थाहा पाइयो भने एउटा प्रोटोनको मास है, यो चाहिँ एक्सपेरिमेन्टली भेरिफाई कुरा हो, 1.672622 × 10⁻27 केजिज हुँदो रहेछ। यसलाई के भनिन्छ त? 1.007 AMU भनेर लेखियो, अथवा यु मात्रै पनि लेखिन्छ। त्यसै गरी न्युट्रोनको मास अलिकति धेरै हुन्छ प्रोटोनको भन्दा, थोरै धेरै हुन्छ, 1.674927 × 10⁻27 केजिज छ। यो लगभग 1.008 AMU नै हुन्छ। इलेक्ट्रोनको मास एकदमै कम छ, 9.1 × 10⁻31 केजिज हुन्छ। यो भनेको 0.0005 AMU हुन जान्छ। त्यसैले अब जेनरल रूपमा मान्दाखेरि चाहिँ के मानिन्छ भने प्रोटोनको मास र इलेक्ट्रोनको मास, सरी प्रोटोन र न्युट्रोनको मास भनेको चाहिँ 1 एटोमिक मास युनिट भनेर मानिन्छ। ठिक छ, हामी यहाँसम्म क्लियर छौँ? के रहेछ त एटोमिक मास युनिट भनेको? एटोमिक मास युनिट भनेको के अरे 1 एटोमिक मास युनिटको कुरा हो। अब हामीले जेनरल रूपमा नाप्दाखेरि के गर्छौँ त? मास नाप्नु पर्यो भने केजीमा नाप्छौँ। अब केजी अनुसार हामीले के एटमहरूको मास नाप्न सकिन्छ? सकिँदैन। अब हामीले त्यसको लागि के निकाल्यौँ त? कन्सेप्ट, के को कन्सेप्ट निकाल्यौँ? एटोमिक मास युनिटको कन्सेप्ट निकाल्यौँ। एटोमिक मास युनिट के को रिफरेन्स हुँदो रहेछ? के को लागि रिफरेन्स काम गर्दो रहेछ? के अरे एटमको त्यो के जस्तै केजी छ नि, त्यस्तै एटमको लागि SI युनिट जस्तै। यस, एक्ज्याक्टली। एउटा एटमको मास भेट्नको लागि हामीले युज गर्ने भयौँ र यो डेरिभेसन हामीले बुझ्यौँ होइन। यो डेरिभेसन भएपछि क्यालकुलेटर भएपछि कहिले पनि बिर्सिँदैन। ठिक छ, यति कुरा हामीले क्लियर छ। अब आउँछ एकदम इन्ट्रेस्टिङ कुरा, आइन्स्टाइन्स मास इनर्जी रिलेसन। यसको बारेमा त 2 दिन पढ्यो भने मजा छुट्दैन यसको बारेमा, तर दिएको छ सानो टपिक, आइन्स्टाइन्स मास इनर्जी रिलेसन है। अब जस्तै मान्छे र ढुङ्गामा के डिफ्रेन्स छ? हामी लिभिङ बिङ कसरी भयौँ, ढुङ्गा कसरी नन लिभिङ बिङ भयो? किनभने उनीहरूमा पनि एटम्स छ, हामीमा पनि त्यही एटम्स छ। हामीले के सर्टेन स्पेसल क्यारेक्टर्स देखाउँछ, उनीहरूले त्यो स्पेसल क्यारेक्टर देखाउँछ।
जस्तै जस्तै हामी फेज टु फेज ग्रो भइरहेको छ, मेटाबोलिक एक्टिभिटिज देखाउँछ। अनि त्यसपछि कोरमा के डिफ्रेन्स छ होला त? कोरमा ढुङ्गै छ हामीमा। हाम्रो पनि त यसो बाहिर हेर्दा त शरीरै हो होइन, हामी पनि त्यही ढुङ्गा हो। अब सपोज मैले आफ्नो हातको औँला काटेर फालिदिएँ भने त्यो औँला जीवित हुन्छ त? लिभिङ हुन्छ? हुँदैन। भनेपछि कि म यो बडी मात्रै हो त? लिभिङ र नन लिभिङलाई कसरी क्याटेगोराइज गरिन्छ त्यहाँनिर? के छ त्यसमा कन्सेप्ट? जस्तै हामीलाई के भनिन्छ त भन्दा हामी सबै के अरे त भगवान्को अंश होइन, हामी सबै भगवान्को अंश हो होइन। अब लेखा छ किताबहरूमा लेखा छ, अरे मैले त पढाएको छैन, जस हामी सबै भगवान्को अंश हो र हामी सबैमा त्यो कुरा प्रेजेन्ट हुन्छ है, त्यो कुरा छ। अब यो कुरा कसरी आइन्स्टाइन्स मास इनर्जी रिलेसनमा आयो त भन्दाखेरि आइन्स्टाइनले चाहिँ के भन्यो भन्दा एउटा मेटेरियलिस्टिक हिसाबमा हेर्ने हो होइन, एउटा मेटेरियलको हिसाबमा हेर्ने हो भने र एउटा एनर्जी भनेर हामी भन्छौँ। जस्तै मैले केही काम गर्न सक्दिनँ, किन काम गर्न सक्दिनँ? मसँग इनर्जी छैन होइन। यदि मसँग इनर्जी छ भने म न बोल्न सक्छु न म केही गर्न सक्छु, केही कामै हुँदैन मबाट। अब जेनरली मान्छेहरूले के भन्थ्यो भने यो मास र इनर्जी भनेको डिफ्रेन्ट कुरा हो। एक तरिकाले हेर्दा हो पनि। अब एउटा कुरा बुझ्न सकिँदैन क्या, जस्तै हामीले मास खान्छौँ, भात खान्छौँ, भात खाएपछि त्यो के हुन्छ? इनर्जीमा कन्भर्ट हुन्छ होइन। त्यहाँ पनि के भयो त? मास एउटा इनर्जीको रूपमा कन्भर्ट भयो है। अब वैज्ञानिकहरूले के भन्यो भने मास भनेको चाहिँ यदि ऊर्जा भनेको चाहिँ यदि मास फ्लो भइरहेको छ, मास टोटली डिस्ट्रोय भयो, टोटली डिस्ट्रोय भइरहेपछि त्यो मास यदि फ्लो हुन्छ भने त्यो ऊर्जा हो। र यदि यो मास फ्रिज हुन गयो अथवा यो एनर्जी फ्रिज हुन गयो भने यो के हुन्छ त? मास हुन्छ। मास फ्लो भइरहेछ भने एनर्जी हुन्छ। मास यदि इनर्जी यदि फ्रिज भयो भने के हुन्छ? मास हुन्छ। क्यान वी कनेक्ट इट? ओके, यो कुरा एक्सपेरिमेन्टली भेरिफाइड कुरा हो। वैज्ञानिकहरूले मासलाई इनर्जीमा कन्भर्ट गरेर त हेरे, तर इनर्जीलाई मासमा पनि कन्भर्ट गरेर गराएको छ होइन। तपाईँले हेर्न सक्नुहुन्छ त्यसको बारेमा कि इनर्जी चाहिँ मासमा कन्भर्ट भएको छ। अब 1905 आइन्स्टाइनको चाहिँ मिराकल इयर्स भन्छ त्यसलाई। आइन्स्टाइनले त्यो बेलामा 5वटा पेपर पब्लिस गरे। यो 5वटा पेपरले चाहिँ संसार बदल्यो त्यो बेलामा हो। अब यो 5वटा पेपरमा एउटा पेपरमा चाहिँ उनले E=mc² भन्ने फर्मुला पनि डेराइभ गरेका छन्। अब यो E=mc² ले के भनिरहेछ त भन्दा यदि मैले मासलाई एनर्जीमा कन्भर्ट गरेँ भने यो फ्याक्टरले कन्भर्ट हुन्छ भनेको छ। यो फ्याक्टरले कसरी कन्भर्ट हुन्छ त सर भन्दाखेरि टोटल्ली मैले मासलाई टोटल इनर्जीमा कन्भर्ट गरेँ भने जति मास छ त्यसलाई टोटल्ली नै के गराए त? फ्लो गराए, मासलाई बगाए भने त्यो चाहिँ यतिले कन्भर्ट हुन्छ। अब C भनेको 3 × 10⁸ हुन्छ, C² भनेको 9 × 10⁻16 हुन्छ। अब मैले 1 kg मासलाई टोटल्ली इनर्जीमा कन्भर्ट गरेँ भने कति हुँदो रहेछ? 9 × 10⁻16 जुल्स अफ एनर्जी हुन्छ। लगभग नेपालको पुरै भाग, इन्डियाको आधी भाग डिस्ट्रोय गर्न मिल्छ यति एनर्जीले, यदि बम पड्काउने हो भने। साँच्चै यति धेरै इनर्जी निक्लिन्छ भनेपछि एउटा सानो मासमा कति धेरै इनर्जी लुक्या रहेछ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। यो चाहिँ आइन्स्टाइनको मास इनर्जी रिलेसनले बताउने गर्छ। अर्को तरिकाले पनि यसलाई लेखिन्छ। कसरी लेखिन्छ त भन्दा जस्तै डेल्टा अथवा यसरी लेखौँ E=mc² छ, m=E/c² भनेर लेख्न सकिन्छ।
है। अब यहाँ म डेल्टा यमको नोटेसन अनुसार लेख्छु। डेल्टा यम भनेको के हो? चेन्ज इन मास। डेल्टा ई भनेको चेन्ज इन एनर्जी। यदि मेरो डेल्टा ईमा जति चेन्ज आउँछ नि, जति चेन्ज अफ एनर्जी भयो त्यो हुन्छ। ज्युस यसले के भन्न खोजिरहेछ भने सानो मास बनाउन पनि, 1 ग्राम मास बनाउन पनि एकदमै धेरै एमाउन्ट अफ एनर्जी चाहिँ खादिनुपर्छ भनिरहेछ क्या। एकदम थोरै एमाउन्ट अफ मास बनाउन पनि धेरै एमाउन्ट अफ एनर्जी चाहिँ एउटा पोइन्टमा फ्रिज हुनुपर्छ भन्न खोजेर यसले यो कन्सेप्ट दिन खोजिरहेको छ। ठिक छ, यो कुरा भयो। जेनरली के भनिन्छ भने यदि हामीले साँच्चै एनर्जी निकाल्न सक्छौँ भने नि, एउटा सानो खोलाको यदि हामीले टोटल एनर्जी निकाल्न सक्छौँ भने हामीलाई सयौँ वर्ष विश्वलाई इलेक्ट्रिसिटी दिन पुग्छ, त्यो भनिन्छ। यदि टोटल एमाउन्टमा एनर्जी निकाल्न सकिन्छ भने पोसिबल छैन अहिलेसम्म, होइन? त्यो कुरा भयो। ठिक छ, यो एउटा जेनरल कुरा भयो। त्यसपछि अर्को कुरा हामीले के पनि सोध्छ भने अब इनर्जीको इन टर्म्समा हामीले एटोमिक मास युनिट इन टर्म्स अफ एनर्जी भन्ने कुरा छ। ठिक छ, अब यहाँनिर उसले के निकाल्यो भन्दाखेरि 1 AMU, 1 AMU भनेको कति हो? 1.66 × 10⁻⁻27 kgs, होइन? अब मैले यसको एनर्जी निकालेँ। एनर्जीमा के गरेँ मैले? 1.66 × 10⁻⁻27 टाइम्स 9 × 10⁻16 गरेँ। ठिक छ, कति आउँदो रहेछ एनर्जी? 1.49 × 10⁻⁻10 जुल हो कि 20 जुल हो? 10 जुल, यति इनर्जी आउँदो रहेछ। अब एउटा कुरा, इलेक्ट्रोन भोल्ट भनेको के हो? भोल्टेज भनेको के हो? भोल्टेज माने के क्यापेसिटी। ओके, भोल्टेज भनेको क्यापेसिटी नै हो, एकदम सिम्पल टर्ममा भन्दा। अलिकति हामी डेप्थमा छिर्नु पऱ्यो भने भोल्टेज भनेको वर्क डन ओपन चार्ज भन्छ, है? कुनै पनि वर्क डन अपन चार्ज भनेर भयो है त। अब वर्क डन हेर्नुहोस् है त, यहाँ वर्क डन भनेको मैले यस्तो लेख्न सक्छु, भोल्टेज इन्टु चार्ज, यो लेख्न सकेँ। ठिक छ, अब मैले चार्जमा चाहिँ एउटा इलेक्ट्रोन लिएँ। ठिक छ, भोल्टेज यसले के दियो भने मैले एउटा इलेक्ट्रोनमा 1 भोल्टेज प्रोभाइड गरेँ। यसको मतलब एउटा इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोनमा चाहिँ मैले अब पोटेन्सियल डिफरेन्स कति सेट गरेँ भन्दा 1 भोल्ट सेट गरेँ भने त्यो वर्क डन भनेको चाहिँ के हुन्छ? 1 इलेक्ट्रोन भोल्ट हुन्छ। बुझिएन? एउटा इलेक्ट्रोनमा मैले 1 भोल्ट, सपोज भोल्टेज भनेको के सेट गर्नु हो? पोटेन्सियल डिफरेन्स सेट गर्नु हो। पोटेन्सियल डिफरेन्स सेट गर्नु भनेको के हो? पोटेन्सियल डिफरेन्स सेट गर्नु भनेको जस्तै मैले के भने 1 भोल्ट भनेको मैले यहाँनिर के गर्नु पर्यो त? पोटेन्सियल डिफरेन्स सेट गर्नु पर्यो। अलिकति राम्ररी बुझौँ अझै। भोल्टेजको काम भनेको के हुन्छ भने चार्जलाई पुस गर्ने हुन्छ। ठिक छ, चार्जलाई एउटा पोइन्टबाट अर्को पोइन्टमा लाने भनेको चाहिँ के हो त? भोल्टेज हो। जति धेरै भोल्टेज हुन्छ त्यो चार्जले त्यति नै धेरै के पाउँछ? एनर्जी पाउँछ। बुझ्नुभयो कुरा? जति धेरै भोल्टेज हुन्छ त्यो चार्जले त्यति नै धेरै एनर्जी पाउँछ। 2 भोल्ट भनेको कस्तो भयो भन्दा एउटा इलेक्ट्रोनले चाहिँ 2 जुल एनर्जी पाएको छ जस्तो भयो। 10 भोल्ट भनेको 10 जुल एनर्जी पाइरहेको छ। ठिक छ, यो कुरा भयो। भनेपछि मैले एउटा इलेक्ट्रोनलाई 1 भोल्ट दिए भने यसले चाहिँ 1 जुल अफ इनर्जी निकाल्न सक्छ। सरी, मैले मिस्टेक भने 1 इलेक्ट्रोन भोल्ट भनेपछि एउटा इलेक्ट्रोनलाई मैले 1 भोल्ट दिएँ भने कति इनर्जी निकाल्छ भन्नु चाहिँ यहाँ वर्क डनको कुरा आउँछ। ठिक छ, अब मैले यहाँनिर के सेट गरेँ? भोल्टेज। भोल्टेज भनेको 1 भोल्ट राखेँ। चार्ज अफ इलेक्ट्रोन कति हुन्छ? एउटा इलेक्ट्रोनको चार्ज भनेको 1.6 × 10⁻⁻19 कुलम हुन्छ। ठिक छ, अब वर्क डन भनेको के हुने भयो? वर्क डन भनेको चाहिँ 1.6 × 10⁻⁻19 हुने भयो, होइन? यति हुन्छ वर्क डन। ठिक छ, योलाई चाहिँ के भनिन्छ त? यति वर्क डन जुल, यति जुल अफ इनर्जी खर्च भयो। वर्क डन भनेको त के हो? एनर्जी हो। ठिक छ, हो। यो वर्क डन भनेको चाहिँ के हो त? यसलाई 1 इलेक्ट्रोन भोल्ट भनेर भनिन्छ।
1 इलेक्ट्रोन भोल्ट भनेको कुनै पनि इलेक्ट्रोन सपोज यो इलेक्ट्रोन छ, यो इलेक्ट्रोनमा मैले यसरी यहाँनिर 1 भोल्टेज सेटअप गरेँ, यहाँ एउटा इलेक्ट्रोन छ। अब यहाँ 1 भोल्ट सेट गऱ्यो भने यो इलेक्ट्रोन यतापट्टि हिँड्छ, होइन। योसँग कति इनर्जी हुँदो रहेछ भन्दा यति इनर्जी हुन्छ। जब एउटा इलेक्ट्रोन 1 भोल्टको पोटेन्सियल डिफरेन्समा हिँड्छ नि, उसँग भएको इनर्जी यति हुन्छ। यसलाई 1 इलेक्ट्रोन भोल्ट भनेर भनिन्छ। इलेक्ट्रोन भोल्ट भन्नु पनि युनिट अफ एनर्जी नै हो। कुरा क्लियर भयौँ हामी? भएनौँ? के कुरामा क्लियर भएनौँ? सुरुदेखि नै बुझिएन? यहाँबाट ओके। यो त हामीले बुझ्यौँ कि कुनै पनि इलेक्ट्रोनलाई एउटा पोइन्टबाट अर्को पोइन्ट त्यत्तिकै हिँड्न सक्दैन, उसलाई ठेल्नुपर्छ, फोर्स दिनुपर्छ। त्यो फोर्स भनेको चाहिँ भोल्टेजले दिन्छ। भोल्टेजलाई कसरी बुझ्न सकिन्छ भने नि, सपोज मैले यहाँ 1 भोल्ट सेट गरेँ नि, 1 भोल्ट भनेको चाहिँ अब इलेक्ट्रोन यो पोजिसनमा छ, यहाँबाट केही कुराले उसलाई तानिरहेको जस्तो बुझ्न सकिन्छ क्या, उसलाई बिस्तारै तान्यो, ठिक छ। जस्तै कस्तो बुझ्न सकिन्छ, यहाँनिर छ, यहाँनिर मैले एउटा डोरी छ, मैले यसलाई 1 न्युटनले तान्यो भने यो बिस्तारै आउँछ कि आउँदैन? आउँछ। यसलाई मैले 100 न्युटनले तान्यो भने त यो छिटो आइपुग्छ नि त। हो, यहाँ पनि त्यस्तै हुन्छ। भोल्टेज जति बढाउँछु यहाँनिर तान्ने काम पनि त्यति नै ज्यादा हुन्छ। अब मलाई थाहा पाउन मन लाग्यो, एउटा इलेक्ट्रोन छ, मैले 1 भोल्ट दिएँ भने त्यो इलेक्ट्रोनसँग कति इनर्जी हुँदो रहेछ भनेर मलाई थाहा पाउन मन लाग्यो अरे। त्यसको लागि मैले फर्मुला हेरेँ। मेरो फर्मुला के छ? भोल्टेज भनेको वर्क डन ओपन चार्ज छ, होइन। अब यहाँनिर वर्क डन भनेको के हुन्छ? भोल्टेज इन्टु चार्ज हुन्छ, होइन। त्यसले चाहिँ हामीले के दिने भयो त? त्यसले हामीलाई के दिन्छ? भोल्टेज पावर। ल भनेपछि हाम्रो यहाँ के हुने रहेछ त भन्दा कति इनर्जी एउटा इलेक्ट्रोनले 1 भोल्टमा कति इनर्जी हुँदो रहेछ उसँग भनेर हामीले भेट्नको लागि हामीसँग के टर्म छ भने यहाँ वर्क डन हो। वर्क डन जुलमा मेजर हुन्छ, हो। वर्क डन जुलमा मेजर हुन्छ। भोल्टेज इन्टु चार्ज गरेपछि वर्क डन आउने भयो। अब मैले भोल्टेज र चार्जलाई मल्टिप्लाई गरेँ भने यसले मलाई वर्क डन दिने रहेछ, अथवा यसले मलाई के दिने रहेछ? इनर्जी दिने रहेछ। अब यहाँ हामीले यो कुरा बुझ्यौँ कि कति इनर्जी हुँदो रहेछ एउटा इलेक्ट्रोनलाई 1 भोल्टमा हिँडाउँदाखेरि। किनभने जस्तै यसमा अर्को कुरा तरिकाले पनि बुझ्न सक्नुहुन्छ, कुनै पनि अब्जेक्ट हिँडिरहेछ भने उसमा काइनेटिक इनर्जी हुन्छ, मोसनमा हुँदा काइनेटिक इनर्जी हुन्छ, अनि पोजिसन अनुसार कुन इनर्जी हुन्छ? पोटेन्सियल इनर्जी। अब यो चार्ज हिँडिरहेको छ, भोल्टेजको कारण चार्ज हिँडिरहेको छ, चार्ज मोसनमा छ, मोसनमा भएपछि काइनेटिक इनर्जी आउँछ। कति काइनेटिक इनर्जी रहेछ त भन्दा 1.6 × 10⁻⁻19 जुल अफ काइनेटिक इनर्जी रहेछ। र यसलाई चाहिँ 1 इलेक्ट्रोन भोल्ट भनेर भनिँदो रहेछ। त्यसरी पनि बुझ्न सकिन्छ। अब हामीले बुझ्यौँ? कसरी बुझ्यौँ त? बुझौँ। यदि इलेक्ट्रोन एउटा इलेक्ट्रोन छ होइन, त्यसलाई हामीले कहीँ लाँदैछौँ, लाँदाखेरि हामीले त्यसलाई भोल्टेज अप्लाई गर्नु पऱ्यो, एउटा पोइन्टबाट अर्को पोइन्टमा लाँदा भोल्टेज अप्लाई गर्नु पऱ्यो। अनि यदि त्यो हिँडिरहेको छ भनेपछि त्यसमा काइनेटिक एनर्जी अभियसली छ। अनि त्यही काइनेटिक एनर्जीलाई कति काइनेटिक इनर्जी हुँदो रहेछ भन्दा 1.6 × 10⁻⁻19 जुल। र यसलाई नै के भनिँदो रहेछ? 1 इलेक्ट्रोन भोल्ट भनिन्छ। त्यसैले जहिले पनि के कन्फ्युज नहुनु भने यदि इलेक्ट्रोन भोल्ट आएको छ भने बुझ्नु कि हामी इनर्जी मेजर गरिरहेको छौँ। ओके, क्लियर छ? ओके। अब कति इलेक्ट्रोन भोल्ट हुँदो रहेछ त? जस्तै हेर्नुहोस् है त, हामीले कति इनर्जी निकाल्यौँ त? एउटा इलेक्ट्रोनमा हुने इनर्जी यति रहेछ। अनि हामीले अर्को कुरा के निकाल्यौँ? 1 इलेक्ट्रोन भोल्ट भनेको कति इनर्जी हुँदो रहेछ? 1.6 × 10⁻⁻19 जुल हुँदो रहेछ है। अब 1 जुल भनेको कति लेख्न सकिन्छ? 1/1.6 × 10⁻⁻19 इलेक्ट्रोन भोल्ट लेख्न सकिन्छ? सकिन्छ। अब हामीले अगाडि इनर्जी कति निकालेका थियौँ? 1.49 × 10⁻10 होइन त? 10 जुल निकालेका थियौँ। यसलाई म यसरी लेख्न सक्छु, 1.49 × 10⁻10 × 1 जुल भनेर लेख्न सक्छु। यसलाई यति 1 जुल भनेर लेख्न सक्छु, लेख्न सकिन्छ। इन्टु 1 जुल भनेको त कति हो?
-19 इलेक्ट्रोन भोल्ट हो भनेपछि अब यसलाई हामीले काटकुट गऱ्यौँ भने कति आउँदो रहेछ 931 सरी सुरुमा कति आएको छ 0.931 इन्टु 10 टु द पावर कति 9 इलेक्ट्रोन भोल्ट आएछ है। अब यहाँ हेर्नुहोस् है त 0.931 इन्टु 10 टु द पावर कति गरेँ मैले 10 टु द पावर 3 इन्टु 10 टु द पावर 3 इन्टु 10 टु द पावर 3 इलेक्ट्रोन भोल्ट छ। अब हेर्नुहोस् है त 1000 इलेक्ट्रोन भोल्ट भनेको 1 किलो इलेक्ट्रोन भोल्ट हुन्छ ठिक छ। अनि 10 टु द पावर 6 इलेक्ट्रोन भोल्ट भनेको 1 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ ठिक छ। भनेपछि 1000 किलो इलेक्ट्रोन भोल्ट भनेको 1 मेगा इलेक्ट्रोन भोल्ट लेख्न सक्छु मैले यो लेख्न सकिन्छ मेगा यस 1000 किलो इलेक्ट्रोन भोल्ट ओके। भनेपछि अब हेर्नुहोस् है त 0.931 छ इन्टु यो दुईटालाई मैले 10 टु द पावर 6 लेखेँ है त इन्टु 10 टु द पावर 3 इलेक्ट्रोन भोल्ट छ है 0.931 इन्टु 10 टु द पावर 6 10 टु द पावर 3 इलेक्ट्रोन भोल्ट भनेको कति हो 1 किलो इलेक्ट्रोन भोल्ट हो 1000 इलेक्ट्रोन भोल्ट भनेको 1 किलो इलेक्ट्रोन भोल्ट हो। अनि 0.931 इन्टु यहाँबाट मैले 10 टु 3 निकालेँ 10 टु द पावर 3 इन्टु 1 किलो इलेक्ट्रोन भोल्ट। अब 1000 यो भनेको 1000 हो 1000 किलो इलेक्ट्रोन भोल्ट भनेको 1 मेगा इलेक्ट्रोन भोल्ट भयो 10 टु द पावर 3 इन्टु 1 मेगा इलेक्ट्रोन भोल्ट। अब 0.931 इन्टु 1000 गऱ्यो भने कति आउँछ 0.931 इन्टु 1000 गर्दाखेरि 931 मेगा इलेक्ट्रोन भोल्ट आयो। त्यसैले के हुँदो रहेछ भन्दा एउटा 1 एटोमिक मास युनिट ठिक छ 1 एटोमिक मास युनिटले दिने एनर्जी भनेको 931 मेगा इलेक्ट्रोन भोल्ट हुँदो रहेछ। कुरा क्लियर भयो हामीले यति कुरा बुझ्यौँ ल। अब यहाँनिर तल के दिएको छ भन्दाखेरि एउटा इलेक्ट्रोनले दिने एनर्जी कति हुँदो रहेछ त 0.511 मेगा इलेक्ट्रोन भोल्ट। एउटा प्रोटोनले दिने एनर्जी कति छ 900.279 मेगा इलेक्ट्रोन भोल्ट 279 ओके। अनि अर्को 939.573 मेगा इलेक्ट्रोन भोल्ट हुँदो रहेछ। अब हामी टाइप्स अफ न्युक्लियाई बारे हेर्छौँ है त टाइप्स अफ न्युक्लियाईको बारेमा हेर्छौँ। अब टाइप्स अफ न्युक्लियाईमा के छ भन्दा न्युक्लियसहरू कस्तो कस्तो टाइप्स जे के गर्यो भने त साइन्टिस्टहरूले सबै कुराहरूलाई ग्रुप गर्ने कोसिस गर्यो ग्रुप गर्ने कोसिस गरेर सजिलो तरिकाले बुझाउने त्यो कुरालाई सजिलो तरिकाले कसरी बुझाउन सकिन्छ त्यो कुरा एक्सप्लेन गर्न खोजे हो। यहाँ पनि त्यही कुरा हो है सजिलो बनाउन खोजे हो ताकि अरू काम गर्न के होस् त सजिलो होस् अरू काम गर्न सजिलो होस्। अर्को के छ यहाँ सुरुमा आयो आइजोटप्सहरू भनेको कस्तो हुन्छ भन्दाखेरि यिनीहरूको एटोमिक नम्बर सेम हुन्छ तर यिनीहरूको एटोमिक मास के हुन्छ डिफ्रेन्ट हुन्छ ठिक छ। एटोमिक नम्बर सेम एटोमिक मास डिफ्रेन्ट। जस्तै हाइड्रोजनमा पनि के हुन्छ हाइड्रोजनमा एउटा हुन्छ हाइड्रोजन अर्को हुन्छ ड्युटेरियम अर्को हुन्छ अर्को हुन्छ ट्रिटियम। अब यिनीहरूको एटोमिक नम्बर सेम छ 111 छ तर एटोमिक मास के छ बेग्ला बेग्लै छ ठिक छ। अब हिलियमको त मलाई नाम थाहा छैन यिनीहरूको के नाम भन्छ यो एउटा 3 छ एउटा 2He4 छ है यो भयो अर्को आइसोटप मास के छ डिफ्रेन्ट छ। कार्बनमा पनि के छ एउटा छ 14 छ अर्को 12 छ ठिक छ। जेनरली 12 अलि स्टेबल हुन्छ जस्तो लाग्यो मलाई कार्बनको 12 भनेको चाहिँ अलि स्टेबल हुन्छ यो 14 अलि रेडियो एक्टिभ हुन्छ होला जहाँसम्म मलाई लाग्छ। अब युरेनियममा पनि दुईटा छ U238 र U235 जेनरली एटम बममा युज गर्ने भनेको U235 युज गर्छ U238 युज गर्न सकिँदैन यही युज हुन्छ U235
यहाँबाट निकालिन्छ क्या यो जस प्युरिफाई गर्नुपर्ने हुन्छ U235 निकाल्नको लागि। अर्को के आयो आइसोबार्स। आइसोबार्समा चाहिँ के हुन्छ ठ्याक्कै उल्टो, मास एटोमिक मास सेम हुन्छ तर एटोमिक नम्बर के हुन्छ, मैले उल्टो भने कि ठिकै भने, एटोमिक नम्बर डिफ्रेन्ट हुन्छ। जस्तै यहाँनिर नाइट्रोजनको एटोमिक मास पनि 14 हुन्छ, कार्बनको पनि कुनै एउटा कार्बनको एटोमिक मास 14 हुन्छ तर एटोमिक नम्बर के छ डिफ्रेन्ट छ। हजुर यो भयो है त। त्यसै गरी अर्को के छ अक्सिजनको 16 छ। अब यहाँ हेर्नुहोस् है त, अर्को नाइट्रोजनको आइसोटप छ जसको एटोमिक मास 16 छ। आइसोटप्सहरूको यहाँ 14 छ, यहाँ 16 छ हैन। हो यो के भयो त, यिनीहरूको एटोमिक नम्बर सेम छ, यो दुईटा नाइट्रोजनको एटोमिक नम्बर सेम छ, यो दुईटा आइसोटप्स भयो। यहाँनिर यिनीहरू के भयो त आइसोबार्सहरू भयो, अक्सिजन र नाइट्रोजन आइसोबार्स भयो। यो कुरा बुझ्यौँ हामीले। अर्को के छ आइजोटोन्स भनेर छ। आइजोटोन्सहरू भनेको के भयो त सेम न्युट्रोन नम्बर, ठिक छ। अब कसको न्युट्रोन नम्बर सेम हुँदो रहेछ त्यो एक्जाम्पल हेरेर तपाईँले गर्न सक्नुहुन्छ, सजिलो कुरा छ, त्यस्तो अप्ठ्यारो पर्दैन होला। आइजोटोन्सहरू जेनरली एक्जाम पोइन्ट अफ भ्यूमा त्यसरी सोध्दैन पनि है। अब यो सबसे इन्ट्रेस्टिङ पोर्सन आउँछ बाइन्डिङ एनर्जी। इम्पोर्टेन्ट पनि हो, बाइन्डिङ एनर्जी एन्ड मास डिफेक्ट। अब सबसे सिम्पल रूपमा यिनीहरूलाई बुझ्दाखेरि नि बाइन्डिङ एनर्जी र मास डिफेक्टलाई सबैभन्दा सिम्पल रूपमा बुझ्दाखेरि कस्तो हो भनेर भन्न खोजे भन्दा, जस्तै तपाईँसँग छुट्टा छुट्टै प्रोटोन छ। यहाँ मैले ड्र गरिदिएँ, यो एउटा प्रोटोन भयो, यो एउटा न्युट्रोन भयो है। अब सपोज यसको मास मैले m1 माने, यसको मास मैले m2 भनेर माने, ठिक छ। अब यो दुईटा छुट्टा छुट्टै छ, यो दुईटा हाम्रो छुट्टा छुट्टै छ। अब मैले के गरेँ अरे भने यो दुईटाको मास छुट्टा छुट्टै मास है त, यिनीहरूलाई जोडेको छैन, छुट्टा छुट्टै लिँदा m1 + m2 आयो। अब मेरो दिमागले के भन्यो, ल यिनीहरू दुईटालाई जोड्न त, ल मैले जोडिदिएँ। जोडेपछि यिनीहरूको मास लिएँ, यिनीहरूको मास सपोज यम आयो अरे, ठिक छ। एक्सपेरिमेन्टल्ली यसलाई हेर्दाखेरि सिम्पली हेर्दाखेरि त जस्तै यो कुरा कस्तो भयो भने यतापट्टि मसँग 1 केजी चिनी छ, अर्को हातमा 1 केजी चिनी छ। यो दुईटालाई छुट्टा छुट्टै वे गरे, जोड्दाखेरि 2 केजी हुन्छ। अब यो दुईटाले एउटै केमा हाले, प्लास्टिकमा हाले, प्लास्टिकमा हालेर जोड्दा कति केजी आउँछ, अभियसली 2 केजी आउँछ। हुनुपर्ने त त्यही हो, तर वैज्ञानिकहरूले मेजरमेन्ट गरे। ल अब यो दुईटालाई मेजर गरौँ, मेजर गर्दा के भयो भन्दाखेरि छुट्टा छुट्टै लिएर मास मेजर गर्दाखेरि m1 + m2 आयो नि, यो चाहिँ ग्रेटर देन के हुँदो रहेछ त जोडिसकेपछिको मास। यिनीहरूलाई यो दुईटा प्रोटोन र न्युट्रोनलाई छुट्टा छुट्टै मास मेजर गर्दाखेरि यो m1 + m2 गऱ्यौँ। अब यिनीहरूलाई मैले के गरेँ जोडिदिएँ, दुईटालाई जोडिदिएँ। जोड्दाखेरि चाहिँ यिनीहरूको मास चाहिँ जहिले पनि कम हुँदो रहेछ भन्ने कन्सेप्ट आयो, ठिक छ। अनि कहाँ गयो त सर यो एक्स्ट्रा मास कहाँ गयो त, कहाँ गयो होला भन्दा यो दुईटालाई त त्यतिकै त जोडिँदैन हैन, कुनै कुराप्रति पनि रियाक्सन त छ। यो दुईटा जोडियो, यो दुईटा जोडिँदाखेरि के हुँदो रहेछ भने यो दुईटाको केही अमाउन्ट अफ मास चाहिँ एनर्जीमा कन्भर्ट हुँदो रहेछ र त्यो एनर्जीले चाहिँ यिनीहरूलाई जोडेर राख्दो रहेछ। त्यसलाई के भनिन्छ, बाइन्डिङ एनर्जी। यो दुईटालाई जोडेर राख्ने जुन एनर्जी छ हो, यो दुईटाको मास, ल m1 त केही मास दे त्यसलाई एनर्जीमा कन्भर्ट गर, m2 त मलाई केही मास दे त्यसलाई एनर्जीमा कन्भर्ट गर र हामी दुईजनाले कन्ट्रिब्युट गरौँ, त्यो कन्ट्रिब्युसनले चाहिँ हामी दुईजना सँगै रहन सक्छौँ हैन। हो यो m1 र m2 बिचको मायालाई नै के भनिन्छ त बाइन्डिङ एनर्जी भनेर भनिन्छ, ठिक छ। कुरा बुझ्यो बाइन्डिङ एनर्जीको। अब वैज्ञानिकहरूले त्यतिकै चित्त बुझाउँदैनन्, हेर्नु कति चाहिँ बाइन्डिङ एनर्जी हुँदो रहेछ त भन्ने कुरा उनीहरूलाई थाहा पाउन मन हुन्छ। त्यसको लागि उनीहरूले के गरे त भन्दा हामीसँग E = mc² भन्ने फर्मुला छ, ठिक छ। अब हाम्रो एउटा फर्मुला हामीले अघि पढाएको थियौँ कि सुरुमा हामीले एटोमिक मास थाहा पाउनु पर्यो भने के गर्छौँ,
जेड इन्टु मास अफ प्रोटोन प्लस जेड माइनस ए इन्टु मास अफ न्युट्रोन। यो भनेको चाहिँ के भयो त यसरी छुट्टा छुट्टै मास मेजर गरेको भयो हैन। हामीले जोडेर मास मेजर गरेको छैन, त्यसलाई ठ्वाङ्ग जोडेर मास मेजर गरेको छैन। यो भयो बिफोर जोइनिङ, ठिक छ। आफ्टर जोइनिङ कति मास भनियो त भन्दा सपोज यम मास जोइन भइसकेको मास पछि यो भयो। अब यो दुईटा मासलाई हामी सबट्र्याक्ट गरौँ। जहिले पनि नजोडिँदाको मास चाहिँ जोडिँदाको भन्दा के हुन्छ, नजोडिँदाको मास ठुलो हुन्छ। त्यही भएर मैले योसँग सबट्र्याक्ट गरेँ। यहाँबाट त कति मास चाहिँ घट्यो भन्ने कुरा आउँछ कि आउँदैन? सुरुको इनिसियल मास माइनस घटिसकेपछिको मास मैले सबट्र्याक्ट गरेँ, कति मास घट्यो भन्ने कुरा आउँछ? आउँछ। यसलाई मैले इन्टु सी स्क्वायर गरेँ भने कति इनर्जी छ भन्ने कुरा थाहा पाइन्छ? मास टाइम्स एनर्जी। यसले मलाई के दियो, कति मास घट्यो इन्टु सी स्क्वायर गरेँ भने कति इनर्जी आउँदो रहेछ त्यहाँबाट भन्ने कुरा आउँछ। यो कुरा बुझ्यो कि बुझेन? लिङ्क भयो? भयो भएन? अब यहाँनिर लिङ्क कसरी भयो भन्दा हेर्नुहोस् है। सुरुमा हामीले यो जेड इन्टु एमपी भनेको र जेड माइनस ए इन्टु एमएन भनेको चाहिँ प्रोटोन र न्युट्रोन छुट्टा छुट्टै छन्, तिनीहरूको छुट्टा छुट्टै टोटलिटीको मास लियौँ, ठिक छ। ल यति कुरा भेट्यौँ हामीले। त्यसपछि जोडिसकेपछि तिनीहरू जोडिसकेपछि अब प्रोटोन र न्युट्रोनलाई मैले जोडिदिएँ, ठ्याक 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 जोडिदिएँ। जोडिसकेपछि यसको मास यम भयो, यो पनि ठिक छ। अब हामीले के भन्यौँ भन्दा मास त घट्दो रहेछ एक्सपेरिमेन्टली, र यो भनेको सुरुको हाम्रो इनिसियल मास माइनस यो भनेको फाइनल मास। यो दुईटालाई घटायो भने के दिन्छ त, कति मास घट्यो, कति मास घट्यो भन्ने कुरा आयो। यसलाई के भनिन्छ, मास डिफेक्ट भनेर भनिन्छ, ठिक छ। मास डिफेक्ट भनेको चाहिँ के हो भन्दा सुरुमा एक्लै एक्लै रहँदाखेरि चाहिँ जति मास हुन्थ्यो जोडियो भने मास घटेर आउँदो रहेछ, त्यसलाई मास डिफेक्ट भनेर भनिन्छ। अब यसले के दिन्छ, मास डिफेक्ट दिन्छ भनेपछि यो हाम्रो कति मास घट्यो भन्ने कुरा आयो। र हामीले के भन्यौँ, जति मास घट्छ त्यो चाहिँ इनर्जीको रूपमा जोडिन आउँछ। अब इनर्जी कसरी भेट्न सकिन्छ, E इक्वल्स टु एमसी स्क्वायर युज गरेर। अब मैले यहाँनिर डेल्टा यम इन्टु सी स्क्वायर युज गरेँ। यो डेल्टा यम भनेको चाहिँ यो भ्यालु हो। यसले हामीले के दियो त, बाइन्डिङ एनर्जी दियो। अब बुझ्यो के रहेछ बाइन्डिङ एनर्जी भनेको? बाइन्डिङ एनर्जी भनेको चाहिँ के अरे जसले चाहिँ त्यो त्यो के अरे जोड्ने त्यो एनर्जी, जोड्ने एनर्जी त छँदैछ के जोड्ने एनर्जी नै, जोड्ने एनर्जी। जोड्ने एनर्जी कसरी यो इनर्जी निक्लिँदो रहेछ? कसरी निक्लिँदो रहेछ भनेपछि त्यो जब त्यो दुईटा सर्टेन मासहरू जोडिन्छ नि तब सर्टेन उनीहरूको त्यो मास घट्छ, मास लस हुन्छ अनि त्यो लस मास चाहिँ एनर्जीमा कन्भर्ट हुन्छ। त्यसलाई के एनर्जी भनिन्छ? बाइन्डिङ एनर्जी। अनि त्यो मास लसलाई के भनिन्छ? मास लसलाई मास डिफेक्ट भनेर। मास डिफेक्ट। यस, यो दुईटा कुरा हो, बाइन्डिङ एनर्जी र मास डिफेक्टको कुरा आयो। ल बुझ्यो, बाइन्डिङ एनर्जी र मास डिफेक्ट बुझ्यो। अब बाइन्डिङ एनर्जी पर न्युक्लियन भनेको के होला? न्युक्लियन भनेको के हो? प्रोटोन र न्युट्रोनलाई न्युक्लियन भनेर भनिन्छ हैन। अब यहाँनिर बाइन्डिङ एनर्जी पर न्युक्लियनको लागि यसले के गर्यो भन्दा बाइन्डिङ एनर्जी बारले चाहिँ बाइन्डिङ एनर्जी पर न्युक्लियन दिँदो रहेछ, अथवा यसलाई भन्दाखेरि एभरेज बाइन्डिङ एनर्जी भनेर पनि भनिन्छ। हामीले यहाँनिर के गर्ने, टोटल बाइन्डिङ एनर्जी डिभाइडेड बाई एटोमिक नम्बर, सरी मास नम्बर, मैले एटोमिक नम्बर लेखेको छु, मास नम्बर गऱ्यौँ भने यसले मलाई बाइन्डिङ एनर्जी पर न्युक्लियन दिँदो रहेछ। यसले भन्न खोजेको के हो भन्दाखेरि प्रत्येक प्रोटोन अथवा प्रत्येक न्युट्रोनले कति इनर्जी कन्ट्रिब्युट गर्छ भनेर भन्न खोजेको के। किनभने मास नम्बरले त हामीलाई के दिन्छ, टोटल नम्बर अफ प्रोटोन र न्युट्रोनको नम्बर दिन्छ हैन, हो त्यो दिने भयो भनेपछि अब मैले टोटल नम्बर अफ पार्टिकल्स जुन छ त्यसले डिभाइड गरेँ भने त प्रत्येकले कति कन्ट्रिब्युट गर्दो रहेछ भन्ने कुरा थाहा पाउँछु नि त। जस्तै 10वटा चक्लेट छ, 10वटा चक्लेट छ अनि 10जना मान्छेहरू छन्
प्रत्येकले के भन्यो त भन्दा मैले चाहिँ एउटा चक्लेट दिएँ भन्नु भन्यो अरे भनेपछि प्रत्येकको कन्ट्रिब्युसन कति हो एउटा चक्लेट कसरी भेट्न सकिन्छ 10/10 गरेर हो यहाँ पनि त्यही कुरा हो टोटल बाइन्डिङ इनर्जी भनेको सबैले एज अ होल कति कन्ट्रिब्युट गर्यो मास नम्बर भनेको प्रोटोन र न्युट्रोनको टोटल नम्बर अब मैले टोटललाई मास नम्बरले डिभाइड गरेँ भने के आउने भयो त प्रत्येकले कति दियो भनेर आउने भयो हो त्यसलाई नि के भनिन्छ बाइन्डिङ इनर्जी पर न्युक्लियोन अथवा एभरेज बाइन्डिङ एनर्जी भनेर भनिन्छ बुझ्यौँ हामीले यो कुरा ल एक्जाम्पलहरू जस्तै जहिले पनि के गर्ने भने कुनै पनि कन्सेप्ट बुझ्न अप्ठ्यारो भइरहेको छ भने आफूलाई मनपर्ने एक्जाम्पल दिने आफूलाई कुन एक्जाम्पल दिँदाखेरि चाहिँ अलिकति सजिलो हुन्छ बुझ्न सजिलो हुन्छ किनभने कस्तो हुन्छ भने पढाएको कुराहरू चाहिँ जति बेलासम्म अर्कोलाई बुझाउन सकिँदैन त्यति बेला हामीले बुझ्नुपर्छ आफूले बुझाएको छ त्यति चाहिँ क्यापेबिलिटी हुनुपर्छ अर्कोलाई बुझाउन सक्नु भाषा यति सिम्पल होस् कि अर्कोले पनि सजिलैसँग बुझ्न सकोस् त्यस्तो हुनुपर्छ ठिक छ स्टेबिलिटी अफ न्युक्लियस एगेन्स्ट डिसइन्टिग्रेसन भनेर कुरा छ अब यहाँ एउटा ग्राफ छ ठिक छ अब यो ग्राफले के भनिरहेछ त भन्दा हेर्नुहोस् है यहाँनिरको ग्राफ छ एउटा अब यो ग्राफ बनाउनु नि पर्ला है ल ग्राफ इम्पोर्टेन्ट छ यहाँनिर ग्राफ छ ठिक छ मैले सिम्पली बनाइदिएँ तपाईँहरूले आफ्नो किताबमा नि हेर्न सक्नुहुन्छ यसो छ यसो छ यसो छ यसो अरे ओम यहाँनिर यसरी गइरहेछ यसरी गइरहेछ यसरी घट्न गयो यतापट्टि के छ मास नम्बर छ यतापट्टि के छ बाइन्डिङ इनर्जी पर न्युक्लियोन छ है अब यो ग्राफले के भनिरहेछ भन्दा जति जति म माथि माथि गइरहेछु अथवा जति जति मेरो मास नम्बर बढिरहेको छ नि मेरो बाइन्डिङ इनर्जी पर न्युक्लियोन के भइरहेछ त घटिरहेको छ हेर्नुहोस् त है सुरुमा बढ्यो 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 त्यसपछि स्वाट्ट घटिरहेको छ यसको मतलब के होला अर्को कुरा के बुझ्नु पनि जरुरी छ भने जस्तै अर्को तरिकाले बुझ्दा मेरो दुईटा हात छ मैले दुईटा हातलाई लक गरेँ ठिक छ यो दुईटा हात लक गर्नको लागि मैले केही इनर्जी युज गरिरहेको छु अब यो लकलाई छुटाउनु पर्यो भने त मैले यहाँ लक गर्न जति इनर्जी लगाएको छु त्यति नै इनर्जी लाउनु पर्ने हुन्छ हो बाइन्डिङ इनर्जीले के दियो भन्दा दुईटा एटमलाई लक गर्नको लागि कति इनर्जी दियो अब तिनीहरूलाई छुटाउनु पर्यो भने पनि त्यति इनर्जी लाउनु पर्यो अब यहाँबाट के बुझ्न सकिन्छ नि यो ग्राफबाट जति जति मेरो मास नम्बर बढ्दै जान्छ बाइन्डिङ इनर्जी पर न्युक्लियोन घट्दै जान्छ यसको मतलब के रहेछ त मास नम्बर बढ्दै गयो भने मैले कम इनर्जी युज गरेर पनि त्यो जोडिएको प्रोटोन न्युट्रोनलाई छुटाउन सक्ने रहेछु भन्ने कुरा बुझिन्छ बुझ्यो कुरा हो यो ग्राफले त्यही कुरा बताइरहेछ एकदम सिम्पल रूपमा भन्नुपर्दा है त अब यहाँनिर के भइरहेछ हेर्नुहोस् है त माथि माथि ग्राफ बढिरहेछ यहाँनिर माथि माथि ग्राफ बढिरहेको छ अब यहाँनिर एउटा पोइन्ट आउँदो रहेछ 7मा एउटा पोइन्ट आउँदो रहेछ ठिक छ यहाँ के भयो ग्राफ राइजेस स्टिपली र एउटा म्याक्सिमम भ्यालु खोइ त थोरै 8.79 मा पुग्दो रहेछ यहाँनिर यतापट्टिको चाहिँ 8.79 के होला हैन र सरी यहाँनिर चाहिँ 8.79 यो भनेको चाहिँ आइरनको के रहेछ त बाइन्डिङ इनर्जी पर न्युक्लियन रहेछ यो 8.79 पछि चाहिँ यो ग्राफ स्लोली डाउनवर्ड गइरहेको छ यसको मतलब सबैभन्दा धेरै बाइन्डिङ इनर्जी चाहिँ आइरनको हुँदो रहेछ अथवा आइरनको प्रोटोन र न्युट्रोनलाई छुटाउनको लागि सबसे धेरै इनर्जी हामीले खर्च गर्नुपर्ने रहेछ ठिक छ यो कुरा बुझ्यो हो यहाँनिर यो आउँदो रहेछ र बिस्तारै ड्रप हुँदै पनि जान्छ ठिक छ यो तपाईँले पढ्न सक्नुहुन्छ हजुर के छ क्वेसन छैन बिस्तारै ड्रप हुँदै ड्रप हुँदै ड्रप हुँदै ड्रप हुँदै जान्छ त्यो कुरा नै यसले भन्न खोजे हो यो यति त्यो 2-3 प्याराग्राफ छ तपाईहरुले हेर्न सक्नुहुन्छ सिम्पल कुराहरु छ ठीक छ अब आयो पालो न्युक्लियर फोर्सेसहरुको एकदम मजाको कुरा छ बिग ब्याङमै फर्किनु पर्छ यसको लागि फेरि अब कुरा के थियो भन्दा अब वैज्ञानिकहरुले त भने यार अब बिग ब्याङ हुन्छ भनेर भने हैन बिग ब्याङ भयो पनि अरे हैन अब प्रब्लम आयो के प्रब्लम आयो भन्दा बिग ब्याङ अगाडि त फोर्सहरु थिएन केही बलहरु थियो ग्रेभिटेसनल फोर्सहरु बिग ब्याङ अगाडि थिएन
किनभने मास भइसकेपछि मात्रै ग्राभिटी आउँछ, मास नभई ग्राभिटी आउँछ त अथवा कुनै फोर्स आउँछ? आउँदैन। सुरुमा के इमेजिन गरे भन्दा वैज्ञानिकहरूले सबै फोर्सेसहरू चाहिँ एउटा सिङ्गल सुपर फोर्स थियो भनेर इमेजिन गरे हैन। सबै हामीसँग कति प्रकारको फोर्स हुन्छ? 4 प्रकारको फोर्स छ। ग्राभिटेसनल फोर्स, इलेक्ट्रोम्याग्नेटिक फोर्स, विक न्युक्लियर फोर्स र स्ट्रङ न्युक्लियर फोर्स। ग्राभिटेसनल फोर्स हामीले फिल गर्न सक्छौँ, जब जुनै पनि अब्जेक्टलाई आफूतिर एट्र्याक्ट गर्छ, त्यो ग्राभिटेसनल फोर्स भयो। अर्को आउँछ इलेक्ट्रोम्याग्नेटिक फोर्स। इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको सबै केमिकल रियाक्सन्सहरू गराउने, जे जति केमिकल रियाक्सन्सहरू छ, जे जति तपाईँले हामीले देख्न सक्नु कारण पनि के हो? इलेक्ट्रोम्याग्नेटिक फोर्स हो। हाइड्रोजन र अक्सिजन रियाक्ट भएर वाटर बन्छ, त्यो पनि त्यसकै कारण हो। सबै केमिकल रियाक्सन्सहरू इलेक्ट्रोम्याग्नेटिक फोर्सको कारण हो। त्यसपछि आउँछ विक न्युक्लियर फोर्सहरू। विक न्युक्लियर फोर्स भनेको चाहिँ तपाईँको रेडियो एक्टिभिटी गराउने, जे जति रेडियो एक्टिभिटी हुन्छ, रेडियो एक्टिभिटी भनेको बुझ्नुहुन्छ है ल, रेडियो एक्टिभिटी गराउने विक न्युक्लियर फोर्स। त्यसपछि आउँछ स्ट्रङ न्युक्लियर फोर्स। स्ट्रङ न्युक्लियर फोर्स भनेको चाहिँ के हो त? यो चाहिँ प्रोटोन र प्रोटोन बीच अथवा प्रोटोन र न्युट्रोन बीच हुने फोर्सलाई चाहिँ स्ट्रङ न्युक्लियर फोर्स भनेर भनिन्छ। ठिक छ। अब स्ट्रङ न्युक्लियर फोर्सको एउटा रमाइलो कुरा के छ भने ग्राभिटीमा त के हुन्छ? जति जति अब्जेक्ट टाढा टाढा जान्छन् त्यति त्यति के हुन्छ? फोर्स बढ्दै जान्छ। तर स्ट्रङ फोर्समा के हुन्छ नि? जति जति टाढा जान्छन् नि त्यति त्यति ज्यादा हुँदै जान्छ, बढ्दै जान्छ। जस्तै एउटा स्प्रिङको इक्जाम्पल लिनु। स्प्रिङको इक्जाम्पलमा के हुन्छ? अथवा हामीले सिम्पल रबरको इक्जाम्पल पनि लिन सक्छौँ। रबरमा के हुन्छ भने जस्तै मैले यत्तिकै ताने भने कम फोर्सले पनि मैला तान्न सक्छु, तर जति जति म तन्काउँदै जान्छु नि मेरो हातलाई त्यति अप्ठ्यारो हुँदै जान्छ, किनभने यो झन्झन नजिक आउन खोज्छ नि त। भनेपछि जति टाढा गयो त्यति फोर्स स्ट्रङ हुने रहेछ। हो, स्ट्रङ न्युक्लियर फोर्स भनेको पनि त्यही हो कि जति जति टाढा गयो एउटा इलास्टिक जस्तो फोर्स आउँदो रहेछ यहाँनिर, त्यसले चाहिँ स्ट्रङ न्युक्लियर फोर्सलाई बताउँछ। तर त्यो चाहिँ अझै भित्रको लेभलमा जान्छ। स्ट्रङ न्युक्लियर फोर्स भनेको के हुन्छ त? अझै भित्रको लेभलमा गएर हामीले फोर्स हेरिरहेका छौँ। ठिक छ। अब यहाँनिर के आयो त? न्युक्लियर फोर्सेसहरू भनेर आयो है। अब यो न्युक्लियर फोर्सेसहरू भनेको चाहिँ के हो भन्दा प्रोटोन र न्युट्रोन बिचको फोर्स हुन्छ हो, त्यसको फोर्स हो, त्यसरी बुझ्न सकिन्छ। न्युक्लियर फोर्स भनेको चाहिँ हाम्रो बाइन्डिङ इनर्जी भनेर भन्न सकिन्छ। बाइन्डिङ इनर्जीलाई नै न्युक्लियर फोर्स भनेर भन्न सकिन्छ। ग्राभिटेसनल फोर्स एकदमै विक हुन्छ। इलेक्ट्रोम्याग्नेटिक फोर्स त्यसपछि ग्राभिटेसनल फोर्सभन्दा विक न्युक्लियर फोर्स स्ट्रङ हुन्छ। त्यसपछि इलेक्ट्रोम्याग्नेटिक फोर्स र सबसे स्ट्रङ भनेको चाहिँ स्ट्रङ फोर्स नै स्ट्रङ हुन्छ। युनिभर्समा सबैभन्दा स्ट्रङ फोर्स भनेको स्ट्रङ फोर्स हुन्छ। ठिक छ। यो 4वटा फोर्सेसहरू भयो, यही भन्न खोजे। अब स्ट्रङ न्युक्लियर फोर्सहरू चाहिँ सर्ट रेन्जमा हुन्छ, एकदम सानो डिस्टेन्समा मात्रै काम गर्छ, भेरी लङ डिस्टेन्समा ग्राभिटी जस्तो लङ डिस्टेन्समा काम गर्न सक्दैन भनेर भन्न खोजे। अब यसको बारेमा धेरै अरू कुराहरू पनि छ, तर हामीले यो सायद लास्ट च्याप्टर यो इलिमेन्ट्री पार्टिकल्सहरू छ, त्यो इलिमेन्ट्री पार्टिकल्सहरूमा पढ्नुपर्ने हुन्छ है। अब पालो के को आयो त? न्युक्लियर फिजन एन्ड न्युक्लियर फ्युजन हैन। न्युक्लियर फिजन र न्युक्लियर फ्युजनको पालो आयो। अब हेर्नुहोस् है त, न्युक्लियर फिजन। ठिक छ। न्युक्लियर फिजन र फ्युजन थोरै स्टडी गरौँ, त्यसपछि त तपाईँले यहाँको कुराहरू पढ्न सकिहाल्नुहुन्छ। सायदै अप्ठ्यारो होला, यो कुराहरू त्यस्तो केही पनि छैन। न्युक्लियर फिजन, न्युक्लियरकै स्पेलिङ मिस्टेक भएछ। फिजन भनेको के हो? फिजन भनेको टुक्रिनु। यस, फिजन भनेको टुक्रिनु। न्युक्लियर फिजन भनेको के हो? न्युक्लियस टुक्रिनु, यसलाई न्युक्लियर फिजन भनिन्छ। अब न्युक्लियस टुक्रिँदा के हुन्छ त भन्दा हेर्नुहोस् है त, न्युक्लियसलाई त बाइन्डिङ इनर्जीले बाइन्ड गरेर राखेको छ। अब त्यो न्युक्लियसलाई टुक्राउनु पर्यो, टुक्रिएपछि के हुन्छ? त्यो इनर्जी रिलिज हुन्छ। त्यो इनर्जी मासमा कन्भर्ट हुन सक्दैन, त्यस्तो क्यापेबिलिटी त्योसँग छैन। त्यो जुन इनर्जी छ त्यो रिलिज हुन्छ, त्यसलाई नै के भनिन्छ? फिजन। फिजन भनेको न्युक्लियर फिजन भनेको न्युक्लियस टुक्रिनु हो, त्यहाँबाट एउटा एनर्जी आउँछ
ठिक छ। न्युक्लियर फिजन भनेर त्यसलाई भन्न मिल्दैन, तर त्यहाँबाट लार्ज एमाउन्ट अफ एनर्जी चाहिँ के हुन्छ रिलिज हुन जान्छ। त्यही भएर त्यो चाहिँ एटम बमको कन्सेप्ट हो। एटम बममा जेनरली के हुन्छ न्युक्लियर फिजन युज गरे हुन्छ। र न्युक्लियर फिजनमा के हुन्छ स्लो मुभिङ न्युट्रोन्सहरू हुन्छ, स्लो मुभिङ न्युट्रोन्सहरू ठिक छ। न्युट्रोन्सहरूलाई एकदम स्लोली हिँडाइन्छ र यसलाई चाहिँ एउटा U235 युरेनियमको एटमसँग ठोक्काइन्छ। योसँग ठोक्काउँदाखेरि यो केमा कन्भर्ट हुँदो रहेछ बेरियममा, क्रिप्टोनमा, र यसले अरू 3वटा न्युट्रोन दिँदो रहेछ, साथसाथै इनर्जी पनि निकाल्दो रहेछ। यो रियाक्सन त बुझिन्छ हैन। बेरियम क्रिप्टोन 3वटा न्युट्रोन दिन्छ र एनर्जी निकाल्छ। यो एउटा एक्जोथर्मिक रियाक्सन हो। एक्जोथर्मिक रियाक्सनले हिट प्रड्युस गर्छ अथवा एनर्जी प्रड्युस गर्दो रहेछ। अब कति इनर्जी रिलिज हुन्छ त्यो कुरा क्यालकुलेट गर्ने भनिरहेछ यहाँ। एउटा युरेनियमको एटमलाई टुक्राउँदाखेरि कति इनर्जी निक्लिँदो रहेछ त्यो कुरा यहाँ क्यालकुलेसनमा छ। अब हेरौँ है त्यो क्यालकुलेसन, अनि क्यालकुलेसन बिर्सिन्छु। जस्तै यहाँनिर U235 छ, युरेनियमको एटोमिक नम्बर कति छ 92, एटोमिक मास कति छ 235, भनेपछि न्युट्रोनको नम्बर कति हुन्छ 235 माइनस 92, भनेपछि यहाँ 3 आयो, यहाँनिर 9 10 11 12 123 हुँदो रहेछ ठिक छ। अब हामीले निकाल्नु पर्यो सुरुमा हेर्नुहोस् है त न्युट्रोनको मास। एउटा न्युट्रोनको मास भनेको कति हुन्छ 1.0086665 एटोमिक मास युनिट एउटा न्युट्रोनको मास ठिक छ। बुझ्नुभयो? एउटा युरेनियमको मास कसरी निकाल्न सकिन्छ होला यदि हामीसँग डाटा थिएन भने 123 इन्टु न्युट्रोनको मास प्लस 92 इन्टु मास अफ प्रोटोन, यसरी निकाल्न सकिन्थ्यो। यो गरेर कति आयो भन्दा 1.0086665 प्लस 235.045733, यो भनेको चाहिँ एउटा यसको मास भयो। अब जेनरली के हुन्छ भने फिजन हुँदाखेरि यहाँनिर हाम्रो के छ युरेनियम छ, एउटा न्युट्रोन सुइँ आउँछ, सुरुमा जोडिन्छ क्या, त्यहाँनिर सट्टाएर जोडिन्छ। त्यही भएर हामीले एउटा न्युट्रोनको मास पनि जोडेको हो यहाँनिर ठिक छ। यो जोड्यौँ, यो मास कति आउँदो रहेछ 236.054398 म्यू आउँदो रहेछ। अब कति मास लुज भयो होला भन्ने क्यालकुलेट गर्नको लागि हाम्रो के आयो त बेरियम आउँछ, क्रिप्टोन आउँछ, अनि 3वटा न्युट्रोन आउँछ। बेरियमको मास कति हुँदो रहेछ भन्दा 140.91770। यो चाहिँ तपाईँले सबै मास निकाल्नुपर्छ है, भोलि मलाई देखाउनुपर्छ बेरियमको मास यति हुन्छ, क्रिप्टोनको एटोमिक मास युनिट यति हुन्छ भनेर निकालेर देखाउनुपर्छ। क्रिप्टोनको मास कति हुन्छ 91.8854 एटोमिक मास युनिट हुन्छ। 3वटा न्युट्रोनको कति हुन्छ 3.0260 एटोमिक मास युनिट हुन्छ। फाइनल टोटल मास कति आयो त भन्दा यो 3वटाकै मास जोड्ने कति आउँदो रहेछ 235.829100 एटोमिक मास युनिट आउँदो रहेछ। अब मास डिफरेन्स कति आउँदो रहेछ भन्दा 236.054398 माइनस यो मास गर्नु पर्यो 235.829100 गर्नु पर्यो, यहाँबाट 0.2253 म्यू आउँछ एटोमिक मास युनिट आउँछ। बुझ्यो यहाँसम्म? बुझ्यो कि बुझिएन? हामीले के गर्यौँ त इनिसियल मास न्युट्रोन र युरेनियमको इनिसियल मास यो टुक्रिसकेपछि बेरियम क्रिप्टोन न्युट्रोन आउँछ, इनर्जी पनि निक्लिन्छ, तर त्यो इनर्जीको मास त छैन, इनर्जी क्यालकुलेट गर्न सकिँदैन, मास डिफेक्ट निकालियो। अब पर फिजन एउटा न्युट्रोनलाई स्प्लिट गर्दाखेरि कति आउँछ डेल्टा यम इन्टु 931 मेगा इलेक्ट्रोन भोल्ट गर्न सकिन्छ। यो तपाईँले प्र्याक्टिस गरेर चाहिँ ठ्याक्कै तपाईँले बुझ्नुहुन्छ। 0.2253 इन्टु 931 भनेको 200 मेगा इलेक्ट्रोन भोल्ट एउटालाई गर्दा निक्लिँदो रहेछ। अब 1 केजीलाई गऱ्यो भने नि 8.2 इन्टु 10⁻13 जुल निक्लिँदो रहेछ। यो भनेको चाहिँ 20,000 टन, 20,000 टन है, 1-2 टन होइन, 20,000 टन टिएनटी। हाम्रो पहाडहरू फोल्न टिएनटी भनेको ट्राइनाइट्रोटोलिन भन्छ, यो भनेको चाहिँ डाइनामाइट। फिल्महरूमा बम पड्काइरहेको हुन्छ, डुमडुम पहाड पड्काइरहेको हुन्छ नि, हो त्यो टिएनटी। त्यो टिएनटी एकदम पावरफुल हुन्छ। 20,000 टन टिएनटी पड्काए बराबर 1 केजी युरेनियम चाहिँ फिजन गऱ्यो भने त्यति इनर्जी निक्लिँदो रहेछ भन्ने कुरा छैन। यो कुरा हो। यहाँसम्म बुझ्यो कि बुझिएन?
हाम्रो के आयो भन्दा फिजन कसरी हुन्छ त बोर व्हिलर बोरको कुनै थ्योरी पढाछ के पढाछ बोर्स एटोमिक थ्योरी यस त्यही बोर हो अब व्हिलर भनेको एउटा जन व्हिलर भन्ने साइन्टिस्ट हो उहाँले चाहिँ ब्ल्याक होल सम्बन्धी काम गर्नुभयो ब्ल्याक होल भनेको थाहा छ के हो ब्ल्याक होल भने ब्ल्याक होल एक्ज्याक्टली ब्ल्याक होल इज नट अ ब्ल्याक होल बट स्टिल अ ब्ल्याक होल यो कस्तो खालको ब्ल्याक होल हो ब्ल्याक होल इज नट अ ब्ल्याक होल बट स्टिल इट इज अ ब्ल्याक होल ब्ल्याक होललाई कसरी डिफाइन गर्न सकिन्छ कि ब्ल्याक होल भनेको एउटा यस्तो अब्जेक्ट हो जसबाट लाइट पनि स्केप हुँदैन टाइम रिभर्स हुन्छ सायद त्यो चाहिँ कसैले वैज्ञानिकहरूले थाहा छैन अनि ग्राभिटी पनि एकदम हाई हाई हुन्छ हुन्छ यति हाई हुन्छ कि लाइट पनि स्केप हुँदैन इन्टरस्टेलर फिल्म हेर्नुभयो छैन ठिक छ हेर्दा हुन्छ स्पेलिङ INTER STELLER ल त्यो फिल्ममा जो ब्ल्याक होलको एउटा राम्रो कन्सेप्ट दिएको छ हेर्न सक्नुहुन्छ अब बोर व्हिलर थ्योरी अफ न्युक्लियर फिजनले चाहिँ के भन्न खोजिरहेछ भने जस्तै न्युक्लियर फिजन भन्ने कुरा छ यो न्युक्लियर फिजनलाई हामी कसरी एक्सप्लेन गर्न सक्छौँ होइन यो एउटा कस्तो भने कन्सेप्चुअल मोडल क्या एउटा कन्सेप्चुअली हामीले न्युक्लियर फिजन कसरी हुन्छ भन्ने कुरा कसरी बुझ्न सकिन्छ भन्ने चाहिँ उनीहरूले दिया हो यो कुनै यस्तो थ्योरी होइन कि न्युक्लियर फिजनको डिटेलिङ गराएन क्या उनीहरूले डिटेलिङ गराएन अथवा न्युक्लियर फिजनको लागि कुनै एक्सपेरिमेन्ट गराउन पनि खोजे होइन उनीहरूले चाहिँ जस्ट के गर्न खोजे भन्दाखेरि हामी जनमानसलाई बुझाउनको लागि कसरी बुझ्न सकिन्छ त्यसरी चाहिँ बोर व्हिलर थ्योरी अफ न्युक्लियर फिजन उनीहरूले बुझाउन खोजे कसरी हुन्छ एउटा युरेनियमको एटम छ हामीसँग ठिक छ युरेनियमको एटम छ युरेनियमको एटम सुरुमा स्टेबल छ यसमा केही पनि भएको छैन त्यसपछि के भयो अरे भने यहाँनिर के आउन गयो एउटा न्युट्रोन आउन गयो अब न्युट्रोन आइसकेपछि के भइदियो त भन्दा यसलाई खलबलाइदिन्छ यो खलबलियो के भयो त यसमा यो खलबलिनुको मतलब के भयो भन्दाखेरि अब यो चाहिँ छुट्टिन रेडी छ है भनेर भन्न खोजे हो यहाँनिरबाट अब यसले अर्को एउटा सेप गेन गर्छ भने होला यस्तो खालको इलिप्सोइडल सेप गेन गर्छ यो कस्तो हो भन्दा अब यो स्टेबल रहन सक्दैन जब एउटा न्युट्रोन गेन गर्छ न्युट्रोन गेन गरिसकेपछि ऊ स्टेबल रहन सक्दैन ठिक छ यसले चाहिँ भन्न खोजा त्यो हो है स्टेबल नरहन सकेपछि के हुनु पर्यो स्टेबल रहन यो छुट्टिनुपर्छ इक्विलिब्रियममा आउनको लागि यो छुट्टिनुपर्छ अब छुट्टिँदाखेरि के हुन्छ भन्दा यो एउटा ओइल ड्रप मोडल पनि भनिन्छ के भयो यो एउटा युरेनियम भयो युरेनियम भनेको एउटा के भयो त भन्दा तेलको थोपा जस्तो भयो यहाँनिर मैले न्युट्रोन ल्याएँ न्युट्रोन त्यहाँ जोइन भयो अब यसले के गर्दो रहेछ एउटा इलिप्सोइडल सेप भन्छ यसलाई इलिप्स भनेको 2D सेप भयो भने इलिप्सको 3D भनेको चाहिँ इलिप्सोइडल भन्न सकिन्छ ओके जस्तै अन्डाको सेप चाहिँ इलिप्सोइडल भयो 2D मा इलिप्स भयो 3D मा इलिप्सोइडल भन्ने भयो ठिक छ सर्कल 2D भयो स्पियर 3D भयो हो त्यस्तै भन्न खोजे जस्तै हो इलिप्सोइडल सेप भयो र यो के हुन जान्छ ब्रेक हुन जान्छ ठिक छ ब्रेक हुन्छ 3वटा न्युट्रोन पनि निकाल्छ यसले यो भयो यसरी चाहिँ बोर व्हिलर थ्योरी अफ न्युक्लियर फिजन हो यति नै हो कुरा अब यसको डिटेलिङ तपाईँले पढ्नुपर्छ के हुन्छ भनेर तर यो चाहिँ हाम्रो बोर व्हिलर थ्योरी हुने भयो अब यहाँनिर एउटा चेन रियाक्सन भन्ने कुरा आउँछ है त एकदम सजिलो कुरा छ त्यस्तो केही गाह्रो छैन चेन रियाक्सनमा के हुन्छ है त चेन रियाक्सन अब चेन रियाक्सन भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा युरेनियम छ अर्को युरेनियमतिर जान्छ हेर्नु है त यहाँनिर जस्तै यहाँनिर मेरो युरेनियमको एटम्सहरू छ अब एउटा न्युट्रोन आयो हैन न्युट्रोन आयो न्युट्रोनको एटमिक नम्बर कति हुन्छ न्युट्रोनको एटमिक नम्बर न्युट्रोनको एटमिक नम्बर 0 हैन प्रोटोनको एटमिक नम्बर प्रोटोनको एटमिक नम्बर 1 इलेक्ट्रोनको एटमिक नम्बर इलेक्ट्रोन 1 इलेक्ट्रोनको एटमिक मास एटमिक मास 0 प्रोटोनको
प्रोटोनको एटमिक मास कति 1 न्युट्रोनको कति 1 1 र यो कुरा किन हुन्छ बुझेर आउने ओके ठिक छ ल अब चेन रियाक्सन जस्तै हामीले न्युक्लियर पावर प्लान्टहरू त हेरेका छौँ हैन न्युक्लियर पावर प्लान्ट भनेको थाहा छ जसले चाहिँ न्युक्लियर फिजनहरूद्वारा के गर्छ त इनर्जी निकाल्छ त्यहाँनिर चेन रियाक्सन हुन्छ के हुन्छ चेन रियाक्सनमा भन्दा हाम्रो यो तीनवटा एटम्स अथवा सजिलैसँग बुझ्न सकिन्छ न्युट्रोनहरू त्यहाँ हिँडिरहेको हुन्छ है न्युट्रोनहरू आनन्दले हिँडिरहेको हुन्छन् त्यहाँनिर युरेनियमको एटम टक्क आयो यो न्युट्रोनको स्पिडलाई स्लो गरिन्छ स्लो गरेर के गरिन्छ यो हाम्रो युरेनियममा ठोक्काइयो स्लो गराइन्छ कि आफै गर्छ स्लो गराउने एउटा अब्जेक्ट हुन्छ ओके त्यो चाहिँ ग्राफाइट हुन्छ त्यहाँ के हुन्छ भने यो भाँडो भयो न्युक्लियर फिजन हुने यहाँनिर ग्रेफाइटको रडहरू हुन्छ यो ग्रेफाइटको रडहरूले चाहिँ न्युट्रोन एक्स्ट्रा न्युट्रोनहरूलाई एब्जर्भ गर्ने काम गर्छ अब हामी बुझ्छौँ एटम बम र न्युक्लियर पावर प्लान्टमा के फाइदा छ भन्ने कुरा चेन रियाक्सनबाट बुझ्न सकिन्छ अब हेर्नुहोस् है त न्युट्रोन आयो न्युट्रोन एब्जर्भ गऱ्यो न्युट्रोन एब्जर्भ गरेपछि यो केमा गयो त थोरियम र क्रिप्टोन भयो साथसाथै तीनवटा न्युट्रोन पनि निस्क्यो अब मैले अरू न्युट्रोन निकालिराख्नु जरुरत छैन यो एउटा न्युट्रोन यहाँ गएर ठोक्यो भने त यसले पनि के गर्छ त थोरियम र क्रिप्टोन सरी बेरियम होला है बेरियम र क्रिप्टोन हो कि थोरियम र क्रिप्टोन हो बेरियम हो आर यु स्योर बेरियम र क्रिप्टोन ओके बेरियम र क्रिप्टोन अब यहाँबाट पनि तीनवटा न्युट्रोन निस्किन्छ अब फेरि के आउँछ बेरियम र क्रिप्टोन आउँछ अब हेर्नुहोस् है त फर्स्ट एउटा एटममा ठोकिँदा तीनवटा आयो ठिक छ अब यो एउटामा गएर ठोकियो एउटामा गएर ठोकिँदा फेरि यहाँ तीनवटा आयो अब यहाँ 2 भयो 5 भयो 2 5 9 यसरी के हो त न्युट्रोनको नम्बर हेभी बढ्ने भयो अब यसरी न्युट्रोनको नम्बर हेभी बढ्यो भने त जे जति युरेनियम छ नि त्यो सबै युरेनियममा ठोकेर इनर्जी प्रड्युस गर्ने भयो क्या बुझ्नुभयो कस्तो कुरा भयो भने नि यो जस्तै तपाईँले के गरिराख्नु भएको छ भने सुटिङ गरिराख्नु भएको छ ठिक छ सुटिङ गर्नुभयो अब मान्छेहरू अगाडि बसिरहेछन् एउटा बन्दुक छ भने तपाईँले त बिस्तारै मात्रै सुटिङ गर्न सक्नुहुन्छ नि तर तपाईँसँग 5वटा हात छ 5वटा मेसिन गन छ भने त सबैलाई सुट गर्न सक्नुहुन्छ एकैछिनमा यहाँ पनि त्यस्तै भयो क्या अब यो यसले चाहिँ के भयो त गोलीको नम्बर बढ्यो क्या गोलीको नम्बर बढेपछि त युरेनियम धेरैवटा युरेनियममा ठोकिन पनि त सक्ने भयो नि त हो त्यही भएर के हुने भयो त न्युट्रोनको नम्बर बढेको बढै जान्छ न्युट्रोनको नम्बर बढेको बढै जान्छ र त्यसले चाहिँ अरू युरेनियमसँग ठोकेको गर्छ भन्छ त रियाक्सनको रेट बढ्ने भयो कि भएन धेरैवटासँग ठोकिने भएपछि त इनर्जी पनि धेरै प्रड्युस हुने भयो अब अनकन्ट्रोल हुनसक्छ कि यो कुरा सक्छ चेन रियाक्सन बुझ्नुभयो कि एउटामा ठोकियो तीनवटा न्युट्रोन आयो फेरि त्यसले के गर्ने भयो त हामीले अरू केही गर्नु पर्यो त्यही न्युट्रोनले अरू युरेनियममा ठोकिएर के गर्ने भयो न्युक्लियर फिजन गराएर इनर्जी प्रड्युस गर्ने भयो ठिक छ अब मैले यत्तिकै यसलाई छोडिदिने भयो भने त तस नस हुन्छ त्यही भएर यो ग्रेफाइट रड हालिन्छ यो ग्रेफाइट रडले के गर्छ भने न्युट्रोनहरूलाई अब्जर्भ गर्ने काम गर्छ यदि धेरै न्युट्रोन प्रड्युस भयो भने के हुने भयो धेरै ग्रेफाइट रड हालेर के हुन्छ त यहाँनिर ल ग्रेफाइट रडहरूले के गर्छ त न्युट्रोनहरूलाई अब्जर्भ गर्छ जस्तै थोरै एमाउन्टमा न्युट्रोन छ भने ग्रेफाइट रड निकाल्दिने यदि धेरै एमाउन्टमा न्युट्रोन आउन थाल्यो भने ग्रेफाइट रड हाल्दिने नेचुरली चाहिँ योलाई यो आफै स्टप हुँदैन हामीले गरेर यस आफैले स्टप गर्नुपर्ने हुन्छ यसको लागि यो सिरिज हेर्न सकिन्छ चेर्नोबिल भन्ने एउटा सिरिज छ 3वटा एपिसोड छ त्यो चाहिँ रसियामा एउटा न्युक्लियर पावर प्लान्ट थियो त्यो न्युक्लियर पावर प्लान्ट ब्लास्ट हुन्छ क्या त्यहाँनिर के भएर ब्लास्ट हुन्छ किन ब्लास्ट हुन्छ यो सबै कुरा यसमा रिलेटेड छ CHERNOBYL चेर्नोबिल सायद 4वटा एपिसोड होला 1.5 घन्टाको थाहा छैन डाउनलोड गर्नु पर्ला सायद हेर्नु एकचोटि जे एकदम साइन्स पढ्ने स्टुडेन्टलाई चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा छ क्या यहाँनिर न्युक्लियर रियाक्टर भनेको के हो न्युक्लियर रियाक्टर कसरी बन्छ त्यहाँनिर के डिफेक्ट भएर चाहिँ त्यो भयो भन्ने कुराहरू सबै बुझाउँछ र यसको बारे अझै राम्ररी बुझ्न पनि सकिन्छ ठिक छ अब यहाँनिर 2टा कन्सेप्ट आयो यदि मैले ग्रेफाइट रड युज गरेँ भने
कन्ट्रोल गर्न सक्ने रहेछु। ग्राफाइट रड युज गरिन भने त विध्वंस गर्छ। हो जुन एटम बम हुन्छ नि त्यसमा ग्राफाइट हुँदैन। ग्राफाइट रड भनेपछि अनकन्ट्रोल हुन दिन्छ। अनकन्ट्रोल भएपछि हेभी अमाउन्टमा इनर्जी प्रोड्युस हुने भयो। हिरोसिमा नागासाकी तहस नहुने सबैलाई थाहा भएको कुरा हो। हाम्रो होइन एटम बम पड्क्यो होइन त्यहाँ गएर ग्राफाइटहरू फाल्यो भने के हुन्छ? हुँदैन हुँदैन। यो चाहिँ कस्तो भयो भने मरिसकेको मान्छेलाई सास दिए जस्तै हो। पड्किसक्यो नि त, पड्किसकेपछि हुँदैन। अब न्युक्लियर बमको स्केलमा पनि यहाँ बनाएको हुँदैन क्या। अर्को कुरा त्यो पनि हुन्छ। न्युक्लियर बम भनेको त म त मार्छु मान्छे भनेरै बनाएको हो नि त। यहाँ त मान्छे मार्छु भनेर बनाएको हुँदैन। त्यसैले यसमा धेरै कुराहरू हुन्छ। यहाँनिर हार्ड वाटरहरू हुन्छ जसले चाहिँ यसको इनर्जीहरू एब्जर्भ गर्ने काम गर्छ। सबै कुराहरू धेरै सेफ्टी प्रिकसन्सहरू हुन्छ क्या। त्यहाँनिर त प्रिकसन्सको लागि त होइन, बन्दुक त प्रिकसन्सको लागि बनाएको होइन नि त। नभए त प्लास्टिकको गोली बनाए भइहाल्थ्यो नि त। यहाँ पनि त्यस्तै हो, नो प्रिकसन्स एटम बममा। त्यसमा चाहिँ अनकन्ट्रोल्ड चेन रियाक्सन हुन्छ। ठिक छ, बुझ्यो कुरा? यही छ, कन्ट्रोल्ड चेन रियाक्सन र अनकन्ट्रोल्ड चेन रियाक्सन भन्ने छ। अब एउटा मल्टिप्लिकेसन फ्याक्टर भन्ने टर्म छ। यो मल्टिप्लिकेसन फ्याक्टर पनि तपाईँले पढ्नु पर्यो। सिम्पल कुरा छ, त्यस्तो गाह्रो छैन। मल्टिप्लिकेसन फ्याक्टर भन्ने छ। अर्को के छ? मिनिमम साइज भनेर भनेको छ। अब क्रिटिकल साइज हजुर न्युमेरिकलमा जाने कि अझै टाइम पर्छ? न्युमेरिकल न्युक्लियर फ्युजन पढ्न सक्नुहुन्छ। फ्युजन रियाक्सन, रियाक्सन एनर्जी पढ्छु हुन्छ। अब हामी केमा जाने? न्युमेरिकलमा। ओके, सक्यो च्याप्टर? च्याप्टर फिनिस्ड। एक दिनमा सकिन्छ नि सबै च्याप्टरहरू एक दिनमा सकाउन पनि सकिन्छ। अब जस्तै कहाँदेखि हेर्ने न्युमेरिकल? जस्तै क्वेसन नम्बर 1 मा हेरौँ है त। के दिएको छ? हाउ मेनी प्रोटोन्स and how many neutrons are there in a nucleus of most common isotope of a 13 aluminium 27 92U38। ल निकाल्नुहोस् कतिवटा प्रोटोन कतिवटा न्युट्रोन हुन्छ यसमा। यसमा कतिवटा एल्युमिनियममा कतिवटा प्रोटोन छ? कतिवटा प्रोटोन छ? यसको एटोमिक नम्बर कति हो? यहाँ इन्फर्मेसन छ। ओके 13 भनेपछि एटोमिक नम्बर भनेको नम्बर अफ प्रोटोन हो 13 भयो। अब नम्बर अफ न्युट्रोन कति हुन्छ? नम्बर अफ न्युट्रोन यसको एटोमिक मास कति हो? 27 माइनस 13 भनेपछि 14वटा। अब यसको भेट्न सक्नुहुन्छ? यो बुझ्नुभयो? बुझ्यो, सजिलो छ। ल अब अर्को क्वेसन आयो, क्यालकुलेट द बाइन्डिङ इनर्जी। क्यालकुलेट द बाइन्डिङ इनर्जी पर न्युक्लियन फर 2He4 एन्ड 3He3। ठिक छ। अब यहाँनिर हामीले के दिएको छ? एउटा हाइड्रोजन एटमको मास भनेको 1.00783 एटोमिक मास युनिट। त्यसै गरी एउटा न्युट्रोनको मास भनेको कति छ? 1.00867 युनिट छ। त्यसै गरी जोडिसकेपछि यस्तो दिइसकेपछि यसको मास दिइसकेपछि यो चाहिँ जोडिएको मास हो है भनेर भन्न खोज्यो है। यो कति दिएको छ भन्दा 3.01664। जोडिएको मास भन्नाले सेपरेटली दिएको छैन। यो यसरी दिएको छ भने चाहिँ यो प्रोटोन र न्युट्रोनहरू जोडिसक्यो क्या। यसमा 2He3 भनेको चाहिँ प्रोटोन र न्युट्रोनहरू एकै ठाउँ जोडिसक्यो भन्न खोज्यो। त्यसै गरी 2He4 भनेर छ, यो भनेको 4.00387 युनिट एटोमिक मास युनिट भयो र एक एटोमिक मास युनिटमा 931 मेगा इलेक्ट्रोन भोल्ट हुँदो रहेछ। यो पनि दिएको छ। अब बाइन्डिङ इनर्जी पर न्युक्लियन भेट्नु पर्यो। सुरुमा म एउटाको भेटिदिन्छु, अर्को तपाईँले भेट्न सकिहाल्नुहुन्छ। जस्तै 2He4 को भेटौँ। 2He4 को भेट्नको लागि सुरुमा हामीले के भेट्नु पर्यो भन्दा इनिसियल्ली मास कति छ भन्नाले यसको टोटल प्रोटोनको मास र टोटल न्युट्रोनको मास भेट्नु पर्यो।
टोटल प्रोटोन कति छ यसमा टोटल सुरुमा इनिशियल मास निकाल्नु पर्यो हो कि हैन टोटल नम्बर अफ प्रोटोन कति छ 2He4 मा 2 अनि एउटा प्रोटोनको मास कति हो E एउटा हाइड्रोजनको मास भनेको एउटा प्रोटोन हुन्छ हाइड्रोजनमा इलेक्ट्रोन त गनिँदैन त्यही भएर यहाँ झुकाए अब हेर्नुहोस् है त एउटा हाइड्रोजन दियो नि हाइड्रोजन दियो भनेपछि हाइड्रोजनमा एउटा प्रोटोन हुन्छ एउटा इलेक्ट्रोन हुन्छ इलेक्ट्रोनको मास हुँदैन त्यही भएर यो नै हाम्रो प्रोटोनको मास हो 783 त्यसै गरी यसको न्युट्रोनको नम्बर कति छ कसरी 2 4 - 2 ओके 2 इन्टु न्युट्रोन कति छ 1.00867 छ अब यो दुईटालाई हेरौँ है त यहाँनिर 6 आयो 16 5 1 0.2 यति हुने भयो यहाँनिर 4 3 7 1 0 पोइन्ट यति आउँछ यो भनेको कति आउँछ 0 0 12 13 3 यहाँनिर 3 0.4 इनिसियल मास यति हुँदो रहेछ त्यो क्यालकुलेटरमा हाल्न सकिहालिन्छ त्यसपछि फाइनल मास हामीले कति दिएको छ 4.00387 युनिट भनेर दिएको छ हैन ठीक छ अब हामीले के निकाल्नु पर्यो त मास डिफेक्ट निकाल्नु पर्यो मास डिफेक्ट हैन मास डिफेक्ट भनेको के हुन्छ फाइनल माइनस इनिशियल हुन्छ फाइनल कति छ यो फाइनल भनेको चाहिँ हाम्रो सरी इनिशियल माइनस फाइनल गर्नु पर्यो नभए त नेगेटिभमा आउँछ नि त यो माइनस यो गर्नु पर्यो नि त हैन यो धेरै छ नि त 4.033 माइनस 4.00387 यसले हामीले मास डिफेक्ट दियो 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 कि दिएन दिएको छैन किन दिएको छैन माइनस गरेको छैन हो ल अब हामीले के भेट्नु पर्यो बाइन्डिङ इनर्जी भेट्नु पर्यो बाइन्डिङ इनर्जी भनेको कति हुन्छ त हेरौँ त बाइन्डिङ इनर्जी भनेको 4.033 माइनस 4.00387 टाइम्स 931 गर्नुपर्छ यो 931 ले मल्टिप्लाई गर्नुपर्छ किन बाइन्डिङ इनर्जीको कन्सेप्ट अनुसार हामीले पढाएको थियौँ होला अगाडि यहाँनिर तपाईँले अगाडिको थोरै तपाईँले रिभ्यू गर्नुभयो भने यो हैन हो यही कुरा हो ठिक छ यो मल्टिप्लाई चाहिँ बाइन्डिङ इनर्जी आयो अब बाइन्डिङ इनर्जी पर न्युक्लियन गर्नु पर्यो भने मास नम्बर यसको मास नम्बर कति हो मास नम्बर 4 भनेपछि जति यहाँबाट बाइन्डिङ इनर्जी आउँछ 4 ले डिभाइड गर्ने त्यो हाम्रो बाइन्डिङ इनर्जी पर न्युक्लियन आउने भयो यहाँ यसरी निकाल्न सकिन्छ यो पनि भयो अब मास डिफेक्ट छ बाइन्डिङ इनर्जी छ बाइन्डिङ इनर्जी पर न्युक्लियन यहाँ पनि त्यही छ यहाँ पनि त्यही छ यहाँ पनि त्यही छ अब तपाईँले चाहिँ सबै प्र्याक्टिस गर्ने यो सबै प्र्याक्टिस गर्ने किनभने लगभग हेर्नु है त डेन्सिटी भेट्न सक्नुहुन्छ होला तपाईँले यहाँको गर्न सक्नुहुन्छ किनभने तपाईँले एक दुईवटा ठाउँमा प्रब्लम हुन्छ तर त्यो प्रब्लम तपाईँले गर्न सक्नु भने यो सजिलो छ यो च्याप्टरको न्युमेरिकल एकदमै सजिलो छ तपाईँले त्यो ट्राई गर्नु सुरुमा जस्तै मास डिफेक्ट माथि निकाल्यौँ हामीले बाइन्डिङ इनर्जी पर न्युक्लियन पनि निकाल्यौँ अब इनर्जी रिलिज पनि निकाल्न सक्नुहुन्छ होला तपाईँले फर्मुला दिएको छ अब हेर्नुहोस् त यहाँनिर के दिएको छ इनिसियली मास छ फाइनल मास छ अब यो माइनस यो गरेर इनर्जी निकाल्न सकिन्छ हैन मास डिफेक्ट झिकेर 931 ले मल्टिप्लाई गर्ने किनभने यहाँ युमा छ भ्यालु त्यही भएर 931 ले मल्टिप्लाई गर्नुपर्छ ठिक छ त्यसरी निकाल्ने अरू कुराहरू त्यही छ अनि नयाँ क्वेसन सायद डेन्सिटीको कुराहरूमा थोरै प्रब्लम आउन सक्छ तर डेन्सिटी पनि मलाई जहाँसम्म लाग्छ गर्न सक्नुहुन्छ ट्राई गर्नु यो दुईटा न्युमेरिकलले अरू सबै न्युमेरिकलहरू बुझ्न सकिहालिन्छ है त